हामी यसलाई ओके यसलाई बाष्पीकरण भनेर हामी भन्ने गर्छौं। अब हजुरलाई यो बाष्पीकरण के हो भनेर सोधियो भने हैन सामान्यतया कसरी बुझौं भने बाष्पीकरण भनेको अब पसिनाको रूपमा यसलाई भन्न पर्यो भने है त पसिनाको रूपमा ओके शरीरको तापक्रम घट्ने प्रक्रिया। सामान्यतया पसिनाको रूपमा हैन शरीरमा तातोपन बढी भयो, शरीर तातो बढी भयो भने त्यो तातोको कारणले गर्दाखेरि शरीरमा भएको पानी पसिनाको रूपमा पनि बाहिर निस्किन्छ र एक किसिमको त्यो बाष्पीकरण भनेको चाहिँ बाफको रूपमा कि खाना पकाइसकेपछि हाम्रो खानेकुराहरू पाक्ने क्रममा जुन बाफ बनेर निस्किन्छ त्यो बाफको रूपमा जुन बाहिर निस्किन्छ त्यो प्रक्रियालाई चाहिँ हामी इभापोरेसन भनेर भन्ने गर्छौं। कतिपय अवस्थामा इभापोरेसन भनेको चाहिँ सामान्य नेपालीमा बाष्पीकरण भनेर भन्न सक्छ या तपाईहरुलाई पसिनाको रूपमा वा शरीरमा तातो बढी भएर हावाको रूपमा यसलाई अर्को शब्दमा मैले तपाईलाई भने तातो हावाको रूपमा है कहिलेकाहीँ यसलाई तातो हावा पनि भन्न सक्छ है त ल तातो हावाको रूपमा शरीरबाट बाहिर जुन तापक्रम निस्किएर जान्छ त्यो तापक्रम निस्किने प्रक्रियालाई हामी इभापोरेसन भनेर भन्छौं। र धेरै जसो ठाउँमा यो भेटिएको के छ भने करिब 20% जति हिट लस करिब 20% जति हिट लस भन्छ। यो कस्तो छ भने यो हजुरहरुले यो बुझ्न पर्छ है। यो के ध्यान दिनु होला भने जो व्यक्ति एकदमै धेरै गर्मीमा बस्छ वा शरीरको तापक्रम भन्दा बढी तापक्रम भएको एरियामा बस्छ उसको सबैभन्दा बढी हिट लस भनेको इभापोरेसन विधिद्वारा हुन्छ। बुझ्नुभयो नि। जो मान्छे एकदमै बढी गर्मी ठाउँमा बस्छ वा शरीरको तापक्रम जेनरली हामी जुन भन्छौं हैन त्यो भन्दा बढी जस्तो यसलाई यसरी बुझौं के बुझौं भने हाम्रो बडी सबभन्दा परफेक्ट भनेको रुम टेम्परेचरमा हो है। रुम टेम्परेचर भनेको कति भनेर मैले अस्ति पनि हजुरहरुलाई भनेको थिएँ 25 देखि लिएर 28 डिग्री सेन्टिग्रेड सम्मको तापक्रमलाई हामी रुम टेम्परेचर भन्छौं। यो टेम्परेचरमा कुनै मान्छे बस्नु र है यो टेम्परेचरमा कुनै मान्छे बस्नु र 35 डिग्री वा 38 डिग्री वा 40 डिग्री अब 41 डिग्री पनि हुन सक्छ 38 डिग्री सेन्टिग्रेडमा बस्नुमा के फरक पर्छ भन्ने कुरा बुझ्न पर्छ। कुनै पनि मान्छे रुम टेम्परेचर भनेको बेस्ट टेम्परेचर हो हाम्रो लागि। आईसीयू को टेम्परेचर कति हुन्छ 25 देखि 28, अपरेसन थिएटरको टेम्परेचर कति हुन्छ 25 देखि 28, एनआईसीयू को टेम्परेचर कति हुन्छ 25 देखि 28। यसलाई हामी रुम टेम्परेचर भन्छौं जुन अवस्थामा शरीरको क्रियाकलाप 100% परफेक्ट हुन्छ। भनेको हामीलाई गर्मी पनि हुँदैन हामीलाई चिसो पनि हुँदैन। अत्याधिक चिसो भयो भने पनि हाम्रो शरीरले 100% काम गर्न सक्दैन, एकदमै गर्मी भयो भने गर्न सक्दैन। मैले यहाँ के कुरा जोड्न खोजेको भने यदि यो रुम टेम्परेचरमा बसेको छ भने सबैभन्दा बढी हिट लस हुने विधि चाहिँ रेडिएसन हो 60% है। त्यसो भएर अब मैले यहाँनिर प्रश्न हजुरलाई के जोड गर्छु भने सामान्य अवस्थामा भनेर यदि प्रश्न गर्यो भने हाम्रो राइट एन्सर के हुन्छ सबैभन्दा बढी हिट लस हुने विधि के हो भने रेडिएसन भनेर एन्सर दिने। 60% भन्दा बढी हिट। सामान्य अवस्था भनेको शरीरको टेम्परेचर कुन लेभलमा बसेको बेलामा रुम टेम्परेचरको बेलामा। नत्र भने गर्मीको अवस्थामा शरीरको तापक्रम अत्याधिक बढेको अवस्थामा सबैभन्दा बढी हिट लस हुने विधि चाहिँ इभापोरेसन हो। त्यसो भएर यहाँनिर केही कन्फ्युजन नहुनु होला हैन। रुम टेम्परेचर भन्यो वा सामान्य अवस्थामा शरीरको तापक्रम सबैभन्दा बढी कुन विधिद्वारा लस्ट हुन्छ भन्यो भने रेडिएसन है। कन्डक्सनबाट हामी करिब हाम्रो कन्भेक्सनबाट 15% भन्छ, कन्भेक्सनबाट 15% जति लस्ट हुन्छ, कन्डक्सनद्वारा करिब 5% जति लस्ट हुन्छ। त्यसो भएर अब शरीरको हिट लस हुने
हामीले जुन कुरा गर्यौं त्यो मध्ये सबैभन्दा बढी हिट लस हुने माध्यम कुन हो भन्यो भने रेडिएसन। नर्मल अवस्थामा केही पनि कन्डिसन राखेन भने रेडिएसनबाट सबैभन्दा बढी हिट लस हुने गर्छ है। भनेपछि यदि गर्मी अवस्थामा शरीरको तापक्रम अत्याधिक बढी भएको बेलामा शरीरको कुन विधिद्वारा तापक्रम बढी लस्ट हुन्छ भन्यो भने एन्सर चाहिँ इभापोरेसन है त। अब हजुरहरूलाई प्रश्न मैले यहाँनिर के कुरा जोड गरेँ भने अब हेर्नुहोस् है, फिभरको केसमा शरीरको तापक्रम केबाट लस हुन्छ भन्यो भने एन्सर के कन्डक्सन कन्भेक्सन रेडिएसन भन्यो भने के बोल्नु पर्यो त्यति बेला के भयो त इभापोरेसन। त्यही भएर फिभर भएको बेलामा शरीरको तापक्रम हामी प्यारासिटामल ज्वरो आएको बेलामा प्यारासिटामल खान्छौँ, प्यारासिटामल खाने बित्तिकै हाम्रो शरीर एकदमै एकछिन हिट हुन्छ, हिट भइसकेपछि शरीरबाट सर्र पसिनाहरू बग्छ। त्यसरी ज्वरो आएको बेलामा शरीरको तापक्रम सबैभन्दा बढी लस्ट हुने विधि भनेको इभापोरेसन। तर अब सामान्य अवस्थामा सबैभन्दा बढी हिट लस्ट कुन विधिद्वारा हुन्छ भन्यो भने राइट एन्सर हो रेडिएसन भनिदिनु होला है। यो कुरा ध्यान दिनु होला। मैले अस्ति पनि जोड गरेको थिएँ, रुम टेम्परेचर भनेको कति भनेर सोध्यो भने 25 देखि 28 डिग्री सेन्टिग्रेडको टेम्परेचरलाई हामी रुम टेम्परेचर भन्छौँ। सबैभन्दा बढी कुन विधिद्वारा हावा के अरे हिट लस हुन्छ रेडिएसन, दोस्रोमा इभापोरेसन, तेस्रोमा कन्भेक्सन, 4 नम्बरमा कन्डक्सन। अब यति भनिसकेपछि इभापोरेसन भनेको हजुरहरूले बुझ्नुभयो शरीरको तापक्रम तातो हावा वा पसिनाको रूपमा बाहिर निस्किन्छ भने त्यो विधिलाई हामी इभापोरेसन भन्दछौँ। शरीरको तापक्रम हेर्नुहोस् है, शरीरको तापक्रम तातो हावाको रूपमा जसलाई हामी बाष्पीकरण भन्छौँ, तातो हावाको रूपमा वा पसिनाको रूपमा बाहिर निस्किन्छ भने त्यो विधिलाई इभापोरेसन भनेर भन्ने गर्छ। अब यो कन्डक्सन भनेको के हो हेर्नुहोस् है। अब कन्डक्सन भनेको के हो भन्दा तपाईँ मैले यहाँनिर लेख्दिएँ चिसो सतहमा सुत्नुभयो भने, सतहमा सुतेको बेलामा वा चिसो कपडा लगाएको बेलामा अब के हुन्छ ल है। ओके, चिसो सतहमा सुतेको बेलामा वा चिसो कपडा लगाएको बेलामा के हुन्छ शरीरको तापक्रम जति पनि छ त्यो तापक्रमहरू त्यो लगाएको कपडामा वा चिसो सतहमा सरेर जान्छ। यसरी चिसो सतह शरीरको तापक्रम भन्दा कम तापक्रम भएको वस्तुसँग छाला जोडिन गयो भने शरीरको तापक्रमहरू त्यो छालाबाट त्यो चिसो सतहतिर जान्छ। त्यो प्रक्रियालाई कन्डक्सन विधि भनेर हामी भन्ने गर्छौँ। त्यो प्रक्रियालाई हामी के भन्छौँ कन्डक्सन विधि। अब हजुरहरूलाई प्रश्न यहाँ के गरिदिन्छ भनेपछि कन्डक्सन विधि भनेको के हो भनेर भन्यो भने कुल सर्फेस चिसो सतहमा वा चिसो वस्तुको प्रयोग शरीरमा भयो, शरीरसँग टच भयो, टाँसियो भने त्यो बेलामा हाम्रो शरीरको तापक्रम चिसो भएकोतिर जान्छ, चिसो कपडातिर जान्छ। त्यो अवस्थालाई वा त्यस्तो विधिलाई के भनिन्छ भन्यो भने आन्सर कन्डक्सन। अब तपाईहरुलाई प्रश्न गरिदिन्छ कोल्ड स्पन्जिङ अर्थात् पानीपट्टी हामी जुन गर्छौं पानीपट्टी गर्दाखेरि अर्थात् यसलाई इंग्लिशमा के भनिन्छ कोल्ड स्पन्जिङ। ल स्पन्जिङ गर्दाखेरि कुन विधिद्वारा शरीरको तापक्रम घट्छ भन्यो भने आन्सर कन्डक्सन। ल यसरी कहिलेकाहीँ हामीलाई यो प्रश्नहरु गर्दिन सक्छ। मैले स्क्रिन फेरि शेयर गरे स्टप गरेर। ल त्यसो भएर यो कुराहरुलाई बुझ्नु पर्यो। चिसो सर्फेसको सतहमा यदि प्रयोग भएर चिसो सर्फेससँग टाँसिएर हाम्रो शरीरको हिट लस हुन्छ भने त्यस्तो मेथडलाई चाहिँ हामी कन्डक्सन विधि भनेर भन्छौं है। इभापोरेसन भनेको तातो हावाको रूपमा वा पसिनाको रूपमा शरीरको तापक्रम घट्नुलाई इभापोरेसन। कन्डक्सन भनेको चिसो सतहको सम्पर्कमा आएर शरीरको तापक्रम घट्छ भने कन्डक्सन। अब हजुरलाई सोधिन्छ कोल्ड स्पन्जिङ गर्नु भनेको यो विधिबाट कुन तरिकाले हिट लस हुन्छ भन्यो भने आन्सर
कन्डक्सन विधिद्वारा भनेर भनिदिनु होला। त्यसपछि अब आयो कन्भेक्सन है त। कन्भेक्सन भनेको के हो भनेर सोधियो भने हामीलाई एउटा तपाईहरुलाई भन्छ नि हैन, ज्वरो आएको बेलामा मान्छेलाई कुन विधिमा राख्नुस् भन्छ, अर्थात ज्वरो आएको बेलामा तपाई चिसो हावा बग्ने ठाउँमा, यसलाई यसरी बुझौं ल, चिसो हावा बग्ने हेर्नुस् है, तपाईको शरीरको तापक्रम बन्द भएको भेन्टिलेसन नभएको कोठामा बस्दाखेरि तपाईको शरीरको तापक्रम बढ्छ कि घट्छ, वा तपाई खुल्ला ठाउँमा बस्नुभयो, भेन्टिलेसन छ, चारैतिर झ्यालढोकाहरू खुल्ला छ भने हामी ज्वरो आइराखेको बेलामा के भन्छौँ, ओ झ्यालढोका खुल्ला गरेर राख्दिनु न, बाहिरबाट चिसो हावा आउँछ भन्छ। त्यो चिसो हावाले शरीरको तापक्रमलाई एब्जर्ब गर्ने मद्दत गर्छ। यसरी अगाडिबाट वा शरीरको बाहिरबाट कुनै चिसो चिजहरूले हैन शरीरको सम्पर्क बिना फेरि है, हेर्नुस् है, यहाँ नजुकिनु होला, शरीरसँग टाँसिएर शरीरको तापक्रमलाई एब्जर्ब गर्छ भने त्यो कन्डक्सन हो। हेर्नुस् है, शरीरसँग टाँसिएर शरीरको तापक्रमलाई चुस्छ भने त्यो कन्डक्सन। त्यसो भएर पानीपट्टीले के गर्छ, पानीपट्टी चिसो हुन्छ, शरीरको चाहिँ तापक्रम तातो हुन्छ, शरीरमा त्यो पानीपट्टी लगाइदियो भने शरीरभित्रको तातोलाई पानीपट्टीले एब्जर्ब गर्यो, त्यो कन्डक्सन भयो। तर तपाई झ्यालनिर बस्नुहुन्छ, झ्यालबाट चिसो हावा आउँछ, तपाईको शरीर एकछिनपछि चिसो भएर आउँछ नि, त्यो विधि भनेको कन्भेक्सन हो। हेर्नुस् है, क्लियर हुनुभयो? इभापोरेसन तातो हावाको रूपमा वा पसिनाको रूपमा शरीरबाट तापक्रम लस्ट हुन्छ भने त्यो इभापोरेसन, चिसो सतहमा टाँसिएर शरीरको तापक्रम घट्दै जान्छ भने त्यो कन्डक्सन। अब तपाईलाई सोधिन्छ कोल्ड स्पन्जिङ गर्नु भनेको कुन विधि हो भन्यो भने कन्डक्सन। चिसो हावा खेल्ने ठाउँमा, त्यही भएर हामी ज्वरो आएको मान्छेलाई कोठाभित्र गुम्म भएर नबस्छ, बाहिर खुल्ला हावामा आऊ भन्छौं नि, त्यो खुल्ला हावामा आएपछि उसको शरीरको तापक्रम बिस्तारै घट्छ, त्यो तापक्रम घट्यो भने त्यो विधिलाई भनिन्छ कन्भेक्सन। हेर्नुस् है, सिटिङ इन फ्रन्ट अफ फ्यान, पंखाको तलपट्टि बस्नु वा विन्डोसँग जोडिनु, अर्थात् झ्यालसँग नजिक भएर बसेर त्यहाँ आउने चिसो हावाले शरीरको तापक्रम घटाउन मद्दत गर्छ, त्यस्तो विधिलाई भनिन्छ कन्भेक्सन मेथड है। चिसो हावा बग्ने बेलामा झ्यालमा बस्नु, झ्यालमा बसेर अलिकति बुझ्न कठिनाइ छ किनभने गाह्रो छ टपिकहरु, उस्तै लाग्छ हामीलाई हैन। त्यसो भएर हल्का अलिकति ध्यान पुर्याएर हामीले हेर्ने हो भने सजिलैसँग हामी बुझ्छौं। मैले फेरि पनि भने, शरीरको तापक्रम हावाको रूपमा वा पसिनाको रूपमा बाहिर निस्किन्छ भने त्यो विधिलाई हामी इभापोरेसन मेथड भन्छौं। करिब करिब 20% जति शरीरको तापक्रम इभापोरेसन विधिबाट बग्दछ जान्छ। कुनै चिसो चिजको सम्पर्कमा आएर शरीर, अब तपाईलाई भनिन्छ चिसो पानीमा डुब्यो भने मान्छे कठाङ्ग्रिन्छ, पानीमा डुबेको मान्छे केमा जान्छ, हाइपोथर्मियामा जान्छ है। अब पानीमा डुबेको मान्छे हाइपोथर्मियामा जान्छ भने हाइपोथर्मियामा कसरी गयो, पानी चिसो छ, शरीरको छालासँग पानी टाँसियो कन्डक्सन विधिद्वारा, त्यसको शरीरको टेम्परेचर लस्ट भयो है त। अब तपाईलाई प्रश्न के गरिदिन्छ भने नवजात शिशुहरुमा हिट लस के विधिद्वारा हुन्छ भनेर सोध्यो भने नवजात शिशुहरुमा हिट लस के विधिद्वारा हुन्छ, टाउकोबाट त उडेर जान्छ हामी भन्छौं भन्न त है, टाउकोबाट उडेर जान्छ बच्चाहरुको हिट, र त्यो टाउकोबाट उडेर जाने हिट भनेको चाहिँ रेडिएसन मेथड हो। त्यसो भएर बच्चाहरुमा चाहिँ नवजात शिशुहरुमा हावा बढी चाहिँ रेडिएसन विधिद्वारा जान्छ। जस्तो भन्न खोजेको, तपाईले झ्यालढोकाहरु पुरै खुल्ला गरिदिनु भयो, झ्यालबाट चिसो हावाहरु आयो, शरीरको तापक्रम बिस्तारै घट्यो भने त्यो विधिलाई कन्भेक्सन भन्ने है। कन्भेक्सन भन्ने कोठा भित्रको तापक्रम को कारणले गर्दाखेरि शरीरको हावा, शरीरमा जति पनि तातोपन हुन्छ त्यो तातोपन हट्दै जानु अर्थात् घट्दै जाने विधिलाई चाहिँ हामी रेडिएसन भन्छौं। त्यसो भएर रेडिएसन हेर्नुस् त, रेडिएसन यहाँ चित्रमा देखाइएको छ, रेडिएसन टाउकोबाट लस्ट भएको छ,
इभापोरेसन घुँडातिरबाट बढी लस्ट भएको देखाउँछ, कन्भेक्सन एब्डोमेनबाट लस्ट भएको देखाउँछ, कन्डक्सन तलपट्टि टाँसिएर लस्ट भएको देखाउँछ है। अब हजुरहरूलाई प्रश्न, रेडिएसन भनेको नवजात शिशुहरूमा सबैभन्दा बढी हिट लस हुने विधि भनेको रेडिएसन हो, टाउकोबाट। त्यही भएर हामी नवजात शिशुको हेडबाट टाउकोबाट सबैभन्दा बढी हिट लस हुन्छ भन्नुको कारण रेडिएसन। अब तपाईहरुले के बुझ्नुस् भने तपाई अहिले जुन कोठामा बस्नु भएको छ त्यो कोठाको तापक्रम जति छ त्यो तापक्रमले शरीरको तातोपनलाई सोचिराखेको हुन्छ भने त्यो विधि हो रेडिएसन। हेर्नुस् है, तपाई अब झ्यालडोका खुल्ला भएर झ्यालको नजिक गएर बस्नुहुन्छ, तपाईको शरीरको तापक्रम हराएर जान्छ, कम भएर जान्छ, त्यो विधिलाई के भनिन्छ भने कन्भेक्सन। तपाईले झ्यालडोका बन्द गर्नु भएको छ, तपाईको कोठाको तापक्रम एउटा निश्चित तापक्रम हुन्छ, तर शरीरको तापक्रम बिस्तारै त्यो कोठाको तापक्रमले घटाइराखेको हुन्छ, त्यो विधिलाई रेडिएसन भन्ने। झ्यालडोका खोलेर तपाई जानुहुन्छ, तपाई झ्यालको नजिक बस्नुहुन्छ, चिसो हावा बाहिरबाट चलेको छ, तपाई एकछिन चिसो भएर आउनुहुन्छ, एकछिन पछि त्यो विधि भनेको कन्भेक्सन। शरीर तातो भएर शरीरको तापक्रम बाफको रूपमा वा तातो हावा भने इभापोरेसन है त। भनेपछि कुनै चिसो सर्फेसमा, चिसो सतहमा छाला टाँसिएर शरीरको तापक्रम घट्छ भनेपछि त्यस्तो विधिलाई भनिन्छ कन्डक्सन। अब तपाईहरुलाई प्रश्न गरिदिन्छ, कोल्ड स्पन्जिङ भनेको कुन विधि हो? पानी पट्टीले सेक्नु भनेको कुन विधि हो भन्यो भने कन्डक्सन विधि। कन्डक्सन विधि है। झ्याल खोलेर तपाई कुनै गाडीमा हिँड्दाखेरि तपाईलाई बाहिरको हावाले एकदमै चिसो हान्छ, तपाई झ्याल खोलेर तपाई बस्नुभयो, बाहिरबाट चिसो हावा आउँछ र तपाईको शरीर तापक्रम कम हुन्छ भने कन्भेक्सन। भनेपछि नर्मल अवस्थामा तपाईलाई ज्वरो पनि आएको छैन, तपाईलाई चिसो पनि भएको छैन, तपाई कोठामा बसिरहनु भएको छ, तर शरीरको चाहिँ तापक्रम बिस्तारै घट्दै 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 जान सक्छ, त्यस्तो विधिलाई भनिन्छ रेडिएसन। त्यसो भएर क्लियर के हुनुस् भने तातो हावाको कारणले गर्दाखेरि वा बाफको कारणबाट वा बाफको रूपमा वा शरीरमा पसिनाको रूपमा हिट लस हुन्छ भने इभापोरेसन 20% जति लस्ट हुन्छ है त। सबैभन्दा बढी लस्ट हुने भनेको रेडिएसन विधि हो। नवजात शिशुहरूमा हावाको तापक्रम सबैभन्दा बढी लस्ट हुने विधि कुन हो भने हेडबाट, ठाउँ सोध्यो भने टाउको, तर विधि सोध्यो भने रेडिएसन। चिसो सतहमा टाँसिएर हावाको चिसो सतहमा टाँसिएर शरीरको तापक्रम घट्दै जान्छ भने त्यो विधिलाई के भनिन्छ भने कन्डक्सन। भने झ्याल ढोका खोलेर चिसो हावा कोठाभित्र आइसकेपछि शरीरको तापक्रम घट्छ भने त्यो विधिलाई चाहिँ हामी कन्भेक्सन भन्छौँ। 60% रेडिएसनबाट बग्छ नर्मल अवस्थामा है। गर्मी भयो भने फेरि इभापोरेसन बढी हो, गर्मीको बेलामा इभापोरेसन बढी हुन्छ, तर सामान्य अवस्थामा रेडिएसन सबैभन्दा बढी हिट लस हुने, त्यसपछि इभापोरेसन, त्यसपछि हामी कन्भेक्सन भन्छौँ, अनि लास्टमा चाहिँ हामी कन्डक्सन भनेर कन्डक्सन त्यसपछि कन्भेक्सन भनेर हामी रेडिएसन 60%, इभापोरेसन 20%, त्यसपछि गएर कन्डक्सन चाहिँ 5%, कन्भेक्सन चाहिँ 15% भनेर भन्ने तपाईहरुलाई सोधिदिन सक्छ। सबभन्दा बढी हिट लस के विधिद्वारा हुन्छ भने सामान्य अवस्थामा चाहिँ रेडिएसन है हुन्छ। ल हस्, ओके। ल अब हामी प्रवेश गर्छौं अर्को टपिकमा। म तपाईहरुलाई स्टप शेयरिङ गर्छु, अर्को टपिकमा म शेयर गर्छु। ल आज हामी जान्छौं टेक्निक्स अफ इन्जेक्सनमा हामी प्रवेश गर्छौं है त। टेक्निक्स अफ इन्जेक्सन हैन, इन्जेक्सन लगाउने विधिहरुको बारेमा हामी डिस्कस गर्छौं आज। इन्जेक्सन दिनुभन्दा पहिला हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा के भने शरीरमा कुन कुन विधिबाट औषधिहरू प्रयोग गर्न सकिन्छ, कुन कुन रुट्सहरुबाट औषधिहरू प्रयोग गर्न सकिन्छ, ती रुट्सहरुलाई चाहिँ हामी रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन भनेर भन्ने गर्छौं। औषधि दिने विभिन्न माध्यमहरू छ, ती माध्यमहरूलाई चाहिँ हामी के भन्छौं रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन। र यी रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन मध्ये सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा सजिलै त नभनौं, सबैभन्दा छिटो एक्सन भएको, सबैभन्दा प्रभावकारी काम गर्ने विधि कुन हो भने इन्जेक्सन मेथड भनेर हामी भन्छौं। र यो इन्जेक्सनमा जानुभन्दा अलिकता हामी रुट्स अफ ड्रग एडमिनिस्ट्रेसनको बारेमा थोरै डिस्कस गरौं।
सबै विधिहरूको आफ्नो आफ्नो फाइदा छ, आफ्नो आफ्नो बेफाइदा छ। यहाँ त इन्जेक्सन मेथडको फाइदा पनि छ, बेफाइदा पनि छ, ओरल मेथडको फाइदा पनि छ, बेफाइदा पनि छ, नेजल इनहालेसनल मेथडको फाइदा पनि छ, बेफाइदा, हरेकको फाइदा र बेफाइदा हुन्छ है त। अब यी फाइदा र बेफाइदालाई मध्यनजर गरेर हामी औषधि कुन तरिकाबाट दिने भन्ने कुरा हामी विचार गर्छौँ। र औषधि प्रयोग गर्दाखेरि हेल्थ वर्करहरू, नर्सिङ समूहका जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, हामी विशेष केही कुराहरूमा ध्यान दिनुपर्छ। औषधिहरूको प्रयोग गर्दाखेरि ती ध्यान दिने कुराहरूलाई नै हामी राइट्स अफ ड्रग एडमिनिस्ट्रेसन भनेर भन्छौँ। राइट्स अफ ड्रग एडमिनिस्ट्रेसन, औषधि प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन् त्यसलाई चाहिँ हामी राइट्स भन्छौँ। र यदि हामी सही तरिकाले ड्रग एडमिनिस्ट्रेसन गर्यौँ भने हामीले गर्ने गल्तीहरूमध्ये 60% भन्दा बढी गल्ती चाहिँ यो राइट्स तरिकाले हामीले युज गर्यौँ भने यो इरर्सहरूलाई कम गरिदिन्छ। त्यसो भएर राइट अफ ड्रग एडमिनिस्ट्रेसन भयो भने कति प्रतिशत भन्दा बढी इरर्सहरू घटेर जान्छ भन्यो भने 60% भन्दा बढी इरर्सहरू घटेर जाने गर्दछ। अब यस्ता राइट्सहरू विभिन्न 6 वटा थिए, 7 वटा थिए, हुँदै हुँदै गएर अहिले 10 वटा राइट्ससम्म हामी भन्ने गर्छौँ। कतिवटा हुन्छ भनेर सङ्ख्या भन्न सकिँदैन, किनभने 8 वटा पनि छ, 9 वटा पनि छ, 10 वटा पनि छ, धेरै व्याख्या हामी भेट्ने गर्छौँ। ठ्याक्कै सङ्ख्या भन्न चाहिँ गाह्रो हुन्छ। तर के हो भनेर सोध्न सक्छ। एउटा राइट्स हो राइट पेसेन्ट हुनुपर्छ, एउटा राइट सही बिरामी हुनुपर्छ, सही व्यक्तिले पाउनुपर्छ, एउटा राइट्स है त। अर्को राइट्स हो राइट ड्रग वा राइट मेडिसिन, सही औषधि हुनुपर्छ, सही व्यक्तिलाई सही औषधि हुनुपर्छ। त्यसपछि राइट डोज हुनुपर्छ, राइट डोज हुनुपर्छ, सही मात्रामा औषधि हुनुपर्छ है त। सही मात्रामा औषधि हुनुपर्छ। कहिलेकाहीँ तपाईलाई सोध्देला ओसोलोजी है, यो कहिलेकाहीँ हजुरहरूलाई मैले यहाँनिर जोड दिइहालेँ, पहिला पछि कहिले आउला नआउला। ओसोलोजी है त। यो भनेको के हो भने स्टडी अफ ड्रग डोज, औषधिको मात्राको अध्ययन गर्ने साइन्सलाई के भनिन्छ भनेर सोध्यो भने त्यसलाई हामी ओसोलोजी भन्छौँ है त। पी साइलेन्ट हुन्छ, पी लुकेको हुन्छ, पी को उच्चारण हुँदैन, तर भन्ने बेलामा हामी ओसोलोजी भन्छौँ। कहिलेकाहीँ तपाईहरूलाई ओसोलोजी भनेको के स्टडी गर्ने साइन्सलाई भनिन्छ भने एन्सर ड्रग डोज। र ड्रग डोज सबैभन्दा उत्तम के को आधारमा ड्रग डोज क्याल्कुलेट गर्दा ठिक हुन्छ भने एन्सर चाहिँ वेट बेसिस है। औषधिको मात्रा सबैभन्दा उत्तम कुन विधिद्वारा क्याल्कुलेट गर्दा हुन्छ भने एन्सर वेटको आधारमा क्याल्कुलेट गर्दाखेरि बेस्ट हुन्छ। अब राइट रुट हुनु पर्यो हैन, कुनै पनि औषधि दिनुभन्दा अगाडि कुन रुटबाट मैले दिने हो त्यो फिक्स्ड गर्नु पर्यो, कति मात्रामा दिने हो त्यो फिक्स्ड गर्नु पर्यो, मात्रा जहिले पनि वेटको आधारमा निर्धारण गर्नुपर्छ, कुन औषधि दिने हो त्यो कन्फर्म गर्नु पर्यो, कुन बिरामीलाई दिने हो त्यो पनि कन्फर्म गर्नु पर्यो है। त्यसरी सही यो कुराहरू भएन भने कहिलेकाहीँ ठुलो मिस्टेक हुन्छ। तपाईहरुले थाहा पाउनुहुन्छ कि नै, चितवनको भरतपुर क्यान्सर अस्पतालमा थाइरोइडको अपरेसन गर्नुपर्ने पेसेन्टको युटरस काटेर फालिएको छ है। अब यो 10, 12 वर्ष 15 वर्ष अगाडिको घटना हो। त्यसो भएर कहिलेकाहीँ राइट कुराहरू हामीले फलो गरेनौँ मेडिसिन फिल्डमा भने एकदमै ठुलो धोका पाइन्छ है त। त्यसो भएर यो राइट पेसेन्ट हुनुपर्छ, राइट ड्रग हुनुपर्छ, राइट डोज हुनुपर्छ, राइट रुट हुनुपर्छ, राइट टाइम एन्ड फ्रिक्वेन्सी, सही समयमा औषधि दिनुपर्छ, त्यो औषधिको राइट डकुमेन्टेसन, मैले कति बजे कुन औषधि कुन माध्यमबाट कसरी दिएँ भनेर त्यो डकुमेन्टेसन हुनु पर्यो, राइट हिस्ट्री एन्ड एसेसमेन्ट हुनु पर्यो, पेसेन्टको हिस्ट्री र एसेसमेन्ट राइट हुनु पर्यो, राइट एप्रोच हुनु पर्यो, राइट ड्रग रिफ्युज। अब कहिलेकाहीँ तपाईँलाई यो पनि प्रश्न गरिदिन्छ है त, जस्तो ड्रग रिफ्युज गर्न सक्छ पेसेन्टले, म यो औषधि खाँदै खान्न, म यो औषधि खाँदै खान्न भनेर यदि रिफ्युज गर्छ भने हामीले उसको राइटको सम्मान गरिदिनुपर्छ। त्यसो भएर कहिलेकाहीँ राइट ड्रग रिफ्युज पनि एक प्रकारको राइट्स हो भनेर हामीले बुझौँ। राइट ड्रग इन्ट्र्याक्सन एन्ड इभ्यालुएसन है त, औषधिहरूको इन्ट्र्याक्सन र इभ्यालुएसन, कुन कुन औषधिहरूलाई सँगै दिँदाखेरि इन्ट्र्याक्सन हुन्छ भनेर भन्छौँ। टेट्रासाइक्लिन र दुधलाई सँगै खान हुँदैन, त्यस्ता कुराहरू हामीले विचार गरिदिनुपर्छ। डाइक्लोफेनाकहरूलाई तपाईँले आइभी दिन हुँदैन, दिनुभयो भने कार्डियक एरेस्ट हुन सक्छ। जस्तो कुन औषधि कति बेला दिने,
कोसँग दिने वा नदिने भन्ने कुराहरू कहिलेकाहीँ हामीले एकदमै ध्यान दिनुपर्छ। र अर्को राइट एजुकेसन र इन्फर्मेसन भन्छ। अरू पनि राइट्सहरू हामी गराउन सक्छौँ, तर सामान्यतया के बुझ्नुपर्छ भने औषधि दिनुभन्दा अगाडि के कुराहरूमा ध्यान दिनुपर्छ तिनीहरूलाई चाहिँ हामी राइट्स अफ ड्रग एडमिनिस्ट्रेसन भनेर भन्छौँ। तपाईँलाई सोधिदिन्छ, सजिलो हुन्छ यसको प्रश्नको एन्सर, राइट पेसेन्ट हो, राइट ड्रग हो, राइट डोज हो, राइट रुट हो, कुन होइन भनेर कहिलेकाहीँ प्रश्न गरिदिन सक्छ। त्यति बेला यिनीहरू हुन्, यो चाहिँ होइन है भनेर हामीले विचार गर्नुपर्छ है त। औषधि दिने बेलामा कुन खानेकुराहरू दिने भन्ने कुरा त्यति इम्पोर्टेन्ट भएन है त। टाइप्स अफ फुड भन्ने कुरा इम्पोर्टेन्ट होला र औषधिको राइट्स भित्र तलको कुन कुरा पर्दैन भनेर प्रश्न गर्दैला, राइट पेसेन्ट पनि राख्दैला, राइट ड्रग पनि राख्दैला, राइट डोज पनि राख्दैला, अनि राइट टाइप अफ फुड भनेर राख्दैला। ड्रगको राइट्समा राइट टाइप अफ फुड भन्ने पर्दैन। त्यसरी कहिलेकाहीँ राइट टाइप अफ क्लथ्स भन्दैला, सही तरिकाको कपडा भन्दैला, कहिलेकाहीँ त्यस्ता नमिल्ने कुराहरू राखिदिन्छ जो हामी सजिलै चिन्न सक्छौँ है त। अब हामी प्रवेश गर्छौँ यस्ता माध्यमहरू जो औषधि हामी शरीरमा प्रदान गर्छौँ, औषधि शरीरमा प्रवेश गराइन्छ। ती प्रवेश गराइने औषधिहरू खास गरी दुईटा विधि छ है। हाम्रो शरीरमा औषधि दिन सक्ने मेथड भनेको दुईटा। एउटा डाइजेस्टिभ सिस्टमबाट शोषण हुने विधि है, एउटा डाइजेस्टिभ सिस्टमबाट शोषण हुने विधि, अर्को चाहिँ डाइजेस्टिभ सिस्टम भन्दा बाहिरबाट शोषण हुने विधि। त्यसो भएर औषधि दिने तरिकालाई दुई भागमा विभाजन गरिन्छ, एब्जर्ब थ्रु जीआई सिस्टम वा एब्जर्ब थ्रु अनदर जीआई सिस्टम, अर्थात् जीआई सिस्टम भन्दा बाहिरबाट प्रयोग गरिने रुटहरू। अब जीआई सिस्टमबाट अर्थात् ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टमबाट प्रयोग गरिने विधिहरू के हुन् भने हेर्नुहोस् है, एउटा विधि हो ओरल रुट वा यसलाई अर्को शब्दमा हामी बाई माउथ पनि भन्छौँ, मुखबाट प्रयोग गरिनु। जीआई सिस्टमबाट दिइने रुट भनेको एउटा माउथबाट। अब प्रश्न, सबैभन्दा बढी औषधिहरूको प्रयोग कुन विधिद्वारा गरिन्छ भने माउथ नै हो, बाई ओरल दिनै हो। जति पनि औषधिहरू संसारमा हामी प्रयोग गर्छौँ त्यो विधिहरूमध्ये सबैभन्दा बढी प्रयोग गर्ने विधि चाहिँ ओरल मेथड नै हो है। अनि त्यसै गरेर अर्को चाहिँ जिब्रोको मुनि हामी राख्ने गर्छौँ, त्यसलाई सबलिङ्गुअल विधि भनिन्छ। जिब्रोको मुनि राखिने विधिलाई के भनिन्छ भने सबलिङ्गुअल रुट। विशेष गरी नाइट्रोग्लिसरिन भनेर यो औषधि छ, यसलाई यो नाइट्रोग्लिसरिन भन्ने औषधि विशेष गरेर हार्ट मुटुको दुखाइमा यो युज गरिन्छ है। मुटु दुखेको बेला, कार्डियक एरेस्ट, मुटु हार्ट फेलियर हुने बेलामा मुटु सुरुमा दुख्छ, त्यो दुखाइलाई एन्जाइना पेक्टोरिस भनेर भनिन्छ। एन्जाइना, यो कार्डियक पेन, मुटु दुखेको बेलामा प्रयोग गरिने औषधि हो नाइट्रोग्लिसरिन। कहिलेकाहीँ तपाईँलाई नाइट्रोग्लिसरिन केमा प्रयोग गरिन्छ भन्दै भने एन्जाइना पेक्टोरिसमा है। एन्जाइना पेक्टोरिस भनेको हार्ट पेन हो, मुटु दुख्नु हो, र त्यो बेलामा प्रयोग गरिने औषधि नाइट्रोग्लिसरिन हो। यसलाई पेन किलरको रूपमा हामी प्रयोग गर्छौँ। यसलाई जिब्रोको मुनि राखिन्छ, यसलाई जिब्रोको मुनि हामी राख्ने गर्दछौँ। कहिलेकाहीँ कुन औषधि कहाँबाट प्रयोग गरिन्छ भनिदिन सक्छ हैन। जस्तो डेपिनहरू पनि पहिला जिब्रोको मुनि, नेफेडेपिनहरू पनि जिब्रोको मुनिहरू प्रयोग गरिन्थ्यो। अहिले जिब्रोको मुनि सबलिङ्गुअल राख्दिन्नौँ, हामी सिधै बकल क्याभिटीमा चुहाइदिन्छौँ है। अब बकल क्याभिटी भनेको के हो भन्ने प्रश्न गर्ला। यो पनि डाइजेस्टिभ सिस्टमको एउटा पार्ट भनौँ न, बकल। फरक के छ भन्दा बकल भनेको मुखमा चुहाइदिनुलाई हामी बकल क्याभिटी भन्छौँ। सामान्यतया गाला र बङ्गाराको बिचमा राख्ने माध्यम हो। यसलाई कसरी बुझौँ भने हामी सिधै निल्छौँ भने त्यो बाई ओरल मेथड है, सिधै निलिन्छ भने बाई ओरल मेथड, जिब्रोको मुनि राखिन्छ भने सबलिङ्गुअल, भित्र निलियो भने ओरल, जिब्रोको मुनि राखिन्छ भने सबलिङ्गुअल। अब जिब्रोको मुनि भन्दा अन्त माउथमा प्रयोग गरिन्छ भने त्यो बकल क्याभिटी हो। खास गरी बङ्गारा र गालामा राखिने औषधिहरू चाहिँ बकल क्याभिटीमा भनेर भन्ने गर्छ। त्यसो भएर बकल भनेर हामी जेनरली बकल क्याभिटी भनेर हामी ओरल क्याभिटीलाई पनि चिन्ने गर्छौँ। त्यसो भएर ओरल क्याभिटीमा अन्य कुनै ठाउँमा राखेर औषधिहरूको प्रयोग गरिन्छ भने त्यसलाई बकल रुट
जिब्रोको मुनि राख्यो भने फेरि त्यसलाई सबलिङ्गुअल नै भन्नुपर्छ, निलियो भने त्यसलाई ओरल रुटै भन्नुपर्छ। तर मुखमा राखिने तर जिब्रोको मुनि होइन कि अन्त राखिन्छ भने त्यसलाई चाहिँ हामी बकल रुट भनेर भन्ने गर्छौँ है। अर्को छ रेक्टल रुट, रेक्टमबाट प्रयोग गरिने रुट है त। रेक्टमबाट प्रयोग गरिने रुट विशेष गरेर सपोजिटरी र एनिमाहरू है। सपोजिटरी र एनिमा हामी जुन यो दिशा खुलाउन, स्टुल खुलाउन हामी प्रयोग गर्छौँ सपोजिटरीहरू, एनिमाहरू है त। एनिमाहरू के को लागि दिइन्छ भनिदिन्छ होइन, अपरेसन गर्नुभन्दा अगाडि डाइजेस्टिभ सिस्टमलाई सफा गर्नको लागि हामी प्रयोग गर्छौँ, वा कन्स्टिपेसन वा स्टुल नभएको अवस्थामा औषधिहरू जुन प्रयोग गरिन्छ त्यो औषधिलाई एनिमा पनि भन्ने गरिन्छ, एनिमा वा यसलाई अर्को शब्दमा सपोजिटरी पनि भनिन्छ। त्यसो भएर जे भने पनि एउटै अर्थ लाग्छ यसको। भनेपछि यसरी डाइजेस्टिभ सिस्टमबाट प्रयोग गरिने रुट र डाइजेस्टिभ सिस्टम भन्दा बाहिरबाट प्रयोग गरिने रुट गरेर दुई प्रकारको रुट हुन्छ भनेर हामी बुझौँ। र यही डाइजेस्टिभ सिस्टम भन्दा बाहिर जुन तरिकाले हामी औषधिहरूको प्रयोग गर्छौँ त्यो रुटलाई नै प्यारेन्ट्रल रुट भनिन्छ। अब यहाँनिर हामी झुक्किन्छौँ कि प्यारेन्ट्रल रुट के हो भन्दा इन्जेक्सन दिनु मात्रै प्यारेन्ट्रल होइन। प्यारेन्ट्रल भनेको सुईबाट प्रयोग गरिने विधि नै प्यारेन्ट्रल हो भन्ने अर्थ धेरै स्टुडेन्टहरूले बुझ्नुहुन्छ, तर त्यो मात्रै प्यारेन्ट्रल होइन। अब हेर्नुहोस् न, नेजलबाट दिनु पनि प्यारेन्ट्रल हो, छालामा प्रयोग गरिने टपिकल रुट पनि प्यारेन्ट्रल हो। प्यारेन्ट्रलको अर्थ के बुझौँ भने डाइजेस्टिभ सिस्टममा यदि कुनै औषधि जाँदैन, त्यो बाहिर जान्छ भने, त्यो बाहेक अरू सिस्टममा जान्छ भने त्यो चाहिँ प्यारेन्ट्रल रुट हो। त्यसो भएर विच इज नट द प्यारेन्ट्रल रुट भनेर कहिलेकाहीँ हामी झुक्काइदिन सक्छ। प्यारेन्ट्रल रुट कुन होइन भने स्किन पनि प्यारेन्ट्रल हो, नेजल क्याभिटीबाट औषधि जान्छ भने त्यो पनि प्यारेन्ट्रल हो। अब हजुरहरूलाई प्रश्न गरिदिन्छ साल्बिटामल नेबुलाइजेसन भनेको चाहिँ प्यारेन्ट्रल हो कि होइन भन्यो भने यो प्यारेन्ट्रल रुट अन्तर्गत पर्छ। त्यसो भएर सजिलो भाषामा के बुझौँ भने जुन औषधिलाई हामी डाइजेस्टिभ सिस्टममा जाने गरी प्रयोग गर्छौँ, चाहे त्यो एनसबाट, चाहे ओरल क्याभिटीबाट, चाहे चाहिँ हामी जिब्रोको मुनिबाट प्रयोग गर्छौँ, त्यो सबै अल आर द रिलेटेड विथ द एब्जर्ब थ्रु जीआई सिस्टम, पाचन प्रणालीबाट शोषण हुने माध्यम, त्यो बाहेक अरू ठाउँबाट हामी प्रयोग गर्छौँ भने त्यसलाई भनिन्छ प्यारेन्ट्रल रुट। त्यसो भएर प्यारेन्ट्रल रुटभित्र के पर्छ? इनहालेसनल रुट एउटा प्यारेन्ट्रल रुट हो है। विशेष गरेर नाकबाट प्रयोग गरिने औषधिहरूलाई हामी प्यारेन्ट्रल रुट सरी इनहालेसनल रुट भन्छौँ। सबभन्दा बढी प्रयोग गरिने भनेको साल्बिटामल नेबुलाइजेसन, नाकबाट बाफलाई हामी दिने गर्छौँ है। त्यस्तै गरेर कहिलेकाहीँ हजुरहरूलाई सोधिन सक्छ ग्यासेस एनेस्थेसिया। ल है त, कतिपय ग्यास एनेस्थेसियाको रूपमा प्रयोग गरिने ग्यासहरू हुन्छन्, त्यो ग्यासहरूलाई चाहिँ पनि हामी नेजल क्याभिटीबाट, नाकबाट दिने गर्छौँ। सबभन्दा कमन दिने ग्यास कुन हो भनेर तपाईँहरूलाई सोध्यो भने हालोथेन। मैले अघि नै पनि भनेको थिएँ यसलाई, हालोथेन यही चिज हो। हालोथेन ग्यासलाई नै सुँगाएर बिहोस बनाइन्छ। कहिलेकाहीँ फिल्महरूमा हामीले हेर्छौँ नि होइन, फिल्महरूमा कपासमा कपडामा केही कुराहरू यसो हाले जस्तो देखाउँछ, अनि हालेर नाकमुख एकछिनलाई बन्द गरिदिन्छ, अनि एकछिनपछि बिहोस भएको देखाउँछ नि। त्यो बिहोस गराउने प्रयोग गर्ने त्यो ग्यासको नाम चाहिँ के हो त? हालोथेन है। अब यो हालोथेनहरू वा यो साल्बिटामलहरू यिनीहरू सबै केबाट प्रयोग गरिन्छ? नजल क्याभिटीबाट प्रयोग गरिन्छ। र जुन नजल क्याभिटीबाट गएका औषधिहरू हुन्छन् ती औषधिहरू लङ्सबाटै बाहिर निस्किन्छ। त्यसो भएर तपाईहरुलाई साल्बिटामल एनेस्थेसिया, ग्यासेस एनेस्थेसियाहरूलाई एक्सक्रिसन, निष्कासन कुन अङ्गले गर्छ भने एक्सक्रिसन त किडनी हो नि त, मुख्य अङ्ग त किडनी हो। तर ग्यास औषधिहरू वा नाकबाट बाफको रूपमा प्रयोग गरिने औषधिहरूलाई लङ्सले काम गर्छ, लङ्सभित्र काम गर्छन्, अनि लङ्सबाटै त्यो के हुन्छ? बाहिर निस्किन्छ। त्यो बाहेकका अरू औषधिहरू कहाँबाट निस्किन्छन् भने एन्सर किडनीबाट भनेर हामीले एन्सर दिने। अब इनहालेसनल रुट के हो भने नजल क्याभिटीबाट दिने रुटलाई चाहिँ हामी इनहालेसनल रुट भन्छौँ। अब यसपछि अर्को टपिक छ हजुरहरूको लागि, टपिकल रुट्स भनेर भन्छ है। टपिकल रुट्स, ल
टपिकलको अर्थ के हुन्छ हामीले बुझ्नुपर्छ। टपिकल भनेको के हो भन्दा शरीरको बाहिरी सतहमा कुनै औषधिहरू प्रयोग गरिन्छ भने त्यसलाई टपिकल रुट भनिन्छ। शरीरको बाहिरी सतहमा प्रयोग गरिने औषधि जस्तो मलम, आँखामा हालिने ड्रप, अकुलर रुट, आँखाको रुटलाई फेरि अकुलर रुट भनिन्छ है त। त्यसै गरेर इयर ड्रप, कानमा हालिने थोपा जसलाई अटिक रुट भनिन्छ। यसरी शरीरको बाहिर आँखामा हालेको औषधि कहिले पनि सिस्टेमिक सर्कुलेसनमा जाँदैन, सिस्टेमिक ब्लडमा जाँदैन। कानमा हालेको औषधि कहिले पनि रगतसम्म पुग्दैन, त्यो ती मात्रै काम गर्ने हो, लोकल मात्रै बसेर लोकली काम गर्छन्। त्यसो भएर आई ड्रपहरू, इयर ड्रपहरू, छालामा प्रयोग गरिने मलमहरू, यिनीहरूलाई चाहिँ टपिकल रुट भनिन्छ। कहिलेकाहीँ टपिकल रुट भनेको के हो भनेर सोध्यो भने शरीरको बाहिरी सतहमा प्रयोग गरिने औषधिहरूलाई वा माध्यमलाई चाहिँ हामी टपिकल रुट भन्छौँ। त्यसपछि अर्को रुट छ भेजाइनल रुट। भेजाइनामा पनि हामी विभिन्न औषधिहरू प्रयोग गर्छौँ हैन, है त। भेजाइनामा पनि विभिन्न औषधिहरू प्रयोग गरिन्छ है, जस्तो अब मिजोप्रस्टहरू राख्ने गर्छौँ हामी है। अब अरू विभिन्न औषधिहरू कहिलेकाहीँ राख्न सकिन्छ है। अब त्यस्ता औषधिहरू अब इन्फेक्सन भयो भने हामी त्यस्ता औषधिहरूको प्रयोग गर्ने गर्छौँ। त्यसरी भेजाइनल रुट पनि अ काइन्ड अफ रुट भनेर हामीले भन्नु पनि हुन्छ। अब भेजाइनामा राखिने जुन औषधिहरू हुन्छ त्यसलाई अब डर्सल रिकमेन्ड पोजिसन भन्छ। त्यसरी जुन पोजिसनमा राखेर हामी मिजोप्रस्टहरू राख्छौँ त्यो पोजिसनलाई चाहिँ डर्सल रिकमेन्ड पोजिसन भन्छ हैन। त्यसलाई अब भेजाइनल डच भन्छ। डच भनेको औषधि राख्नु हो। यो एकचोटि लोकसेवामा सोधिएको प्रश्न थियो तपाईहरुलाई है त। के अरे औषधिहरू या के डच भनेर सोधेको थियो, एकदम अहिले क्लियर भएन हैन। केबाट राखिन्छ, कुन विधिबाट राखिन्छ, भेजाइनल डच भने जस्तो लाग्छ है त। अब त्यो डर्सल रिकमेन्ड पोजिसन हो। पछि चाहिँ हामी पोजिसनको बारेमा पढ्नेछौँ, अहिले चाहिँ हामी यति बुझौँ। अब बल्ल आयो इन्जेक्टेबल रुट। हेर्नुहोस् त, अब इन्जेक्टेबल रुट केमा पर्छ भनेर सोधियो भने इन्जेक्टेबल रुट अ पार्ट अफ प्यारेन्टल रुट। अब प्यारेन्टल रुट भित्र के पर्छ भनेर सोधियो भने अब हेर्नुहोस् है, नेजल रुट प्यारेन्टल भित्र पर्यो है। टपिकल रुट छालामा प्रयोग गरिने औषधिहरू प्यारेन्टल भित्र पर्यो है। टपिकल रुट्सहरू प्यारेन्टल भित्र पर्यो। आँखामा हालिने औषधि अकुलर रुट्स, यो पनि प्यारेन्टल भित्र पर्यो। कानमा प्रयोग गरिने अटिक रुट्स, यो पनि प्यारेन्टल भित्र पर्यो है त। भेजाइनल रुट्स यो पनि प्यारेन्टल भित्र पर्यो। अनि लास्टमा चाहिँ इन्जेक्टेबल। मैले भन्न खोजेको के भने हामी प्यारेन्टल भनेको इन्जेक्टेबललाई मात्रै ध्यान दिन्छौँ कि इन्जेक्टेबललाई नै प्यारेन्टल भनिन्छ भन्ने अर्थमा हामी बुझ्छौँ, गलत हुन्छ। त्यसो भएर इन्जेक्टेबल मात्रै प्यारेन्टल होइन, प्यारेन्टल भित्र नेजल इनहालेसनल पनि हो, टपिकल मेथड पनि हो, अकुलर मेथड पनि हो, अटिक मेथड पनि हो, भेजाइनल रुट्स पनि हो, इन्जेक्टेबल रुट्स पनि हो। सबै रुट्सहरूलाई एकमुष्ट रूपमा प्यारेन्टल रुट भनिन्छ। अब यी बाहेकका अरू रुटहरू चाहिँ त्यो के भयो त, डाइजेस्टिभ सिस्टमबाट प्रवेश गर्ने रुट भयो है त। अब जे हो सबैभन्दा बढी प्रयोग गरिने औषधिको रुट्स भन्यो भने ओरल रुट्स। संसारमा सबैभन्दा बढी औषधिहरू कुन विधिद्वारा प्रयोग गरिन्छ भन्यो भने आन्सर चाहिँ के ल्याउन त,
हस् ल सरी डिस्टर्ब अलिकति डिस्टर्ब भयो बत्ती पनि गयो र प्लस माथिबाट पनि अनम्युट भइराखेको थियो त्यसो भएर अलिकति डिस्टर्ब भयो यसको लागि सरी भन्न चाहन्छु ल म फेरि कन्टिन्यू गरेँ म प्रवेश गरेँ ओके सेयरमा देखिएको छ यहाँनिर हजुरहरू क्लियर के हुनुहोस् भने डाइजेस्टिभ सिस्टमबाट जुन औषधिहरू प्रयोग गरिन्छ त्यो बाहेक अरू सबै रुट्सहरूलाई चाहिँ हामी प्यारेन्टल रुट्स भनेर भन्ने गर्दछौँ डाइजेस्टिभ सिस्टम भनेको तीनटा रुटहरूलाई हामीले विशेष सम्झिनु पर्यो बकल रुट सबलिङ्गुअल रुट ओरल रुट र रेक्टल रुट चारवटा रुट रेक्टमबाट प्रयोग गर्ने औषधि ओरलबाट प्रयोग गर्ने औषधि है त्यसै गरेर बकल क्याभिटीबाट प्रयोग गर्ने औषधि र जिब्रोको मुनि राखिने सबलिङ्गुअल यो चारवटालाई चाहिँ हामी डाइजेस्टिभ सिस्टमबाट प्रवेश गर्ने रुट त्यो बाहेकका सबै रुटहरूलाई चाहिँ हामी प्यारेन्टल रुट भनेर भन्ने गर्छौँ कतिपयको म्युट भएको छैन त्यसो भएर अलिकति भोइसहरू सर कोही साथीहरूलाई त्यो म्युट गर्नु भएको छैन कि जस्तो लाग्यो भोइस बढिरहेको छ उताबाट त कुनै पार्टिसिपेन्टहरूको त्यो अन छ ल हुन्छ सर सबैले भने हुन्छ डाइजेस्टिभ सिस्टम बाहेक अन्य ठाउँबाट कुनै औषधिहरू प्रयोग गरिन्छ भने त्यो सबैलाई हामी प्यारेन्टल रुट भनेर भन्ने गर्छौँ अब प्यारेन्टल रुटमा कुन कुन पर्छ भनेर सोधियो भने हजुरले सम्झिनु पर्ने यो शब्दहरूलाई सम्झिनुपर्छ नेजल रुट इज अ प्यारेन्टल रुट टपिकल रुट इज अ प्यारेन्टल रुट ocular root is a parental root otic root is a parental root vaginal is a parental root injectable एउटा प्यारेन्टल रुट हो यसरी यी सबै रुटहरूलाई चाहिँ प्यारेन्टल अन्तर्गत हामी राख्छौँ र मैले अघि नै भनिसके इनहेलेसनल नाकबाट प्रयोग गर्ने रुट इनहेलेसनल हो कहिलेकाहीँ हजुरहरूले सोध्देला ग्यासेस औषधिहरू ग्यासको रूपमा जुन औषधिहरू प्रयोग गरिन्छ त्यो औषधिहरू बाहिर निस्किने कार्य पनि लङ्सबाटै गर्छ त्यसो भएर ग्यास औषधिहरूको एक्सक्रिटरी अर्गन्स कुन हो बाहिर निकाल्ने अङ्ग कुन हो भनेर सोध्यो भने मेटाबोलाइज भइसकेपछि बाहिर निस्किने अङ्ग चाहिँ लङ्स हो भने अरू सबै औषधिहरूको बाहिर निस्किने अङ्ग चाहिँ किडनी हो ल अब इन्जेक्टेबल रुटमा जाउँ अब सबैभन्दा इम्पोर्टेन्ट हामीलाई एक्जामको हिसाबले इन्जेक्टेबल रुट हो अफकोर्स पक्कै पनि यसको फाइदा के भनिदिन्छ इन्जेक्टेबल रुटको फाइदा के सोध्यो भने का फाइदाहरू सबभन्दा महत्त्वपूर्ण फाइदा फास्टेस्ट एक्सन एकदमै छिटो काम गर्छ यसले क्विक एब्जर्प्सन तपाईँ जुन रुट एभाइलेबिलिटी भनेर भन्छ यो ध्यान दिनु के हो भने कुन औषधि कहाँबाट प्रयोग गर्दा कति प्रतिशत ब्लड सर्कुलेसनमा जान्छ त्यो औषधिको मात्रालाई बायो एभाइलेबिलिटी भनिन्छ जस्तो कुनै औषधि मुखबाट खाइयो भने त्यो औषधि ब्लड सर्कुलेसनमा 50-60% मात्रै जान्छ 40% चाहिँ स्टुलबाट आउट हुन्छ भनेपछि एमोक्सिसिलिन क्याप्सुल तपाईले मुखबाट खानुभयो भने त्यसको बायो एभाइलेबिलिटी भनेको 50 to 60% हो तर तपाईले मोनोसेप भन्ने इन्जेक्सन भेनसबाट दिनुभयो भेनबाट दिनुभयो डाइल्युट गरेर नसा हैन भेनबाट दिनुभयो भने त्यो के भयो 100% ब्लड सर्कुलेसनमा गयो त्यसो भएर इन्जेक्टेबल एक्सन इन्जेक्टेबल रुट्सको चाहिँ एउटा फाइदा के हो भने जति दिएको म्याक्सिमम औषधिहरू ब्लड सर्कुलेसनमा जान्छ जुन कार्यलाई हामी है त बायो एभाइलेबिलिटी भनेर भन्ने गर्छौं अब यो हजुरले बायो एभाइलेबिलिटी भनेको के हो भनेर सोधियो भने त्यति बेला ध्यान दिनु होला
कति प्रतिशत औषधिहरू खाएको वा प्रयोग गरिएको शोषिएर रगतमा प्रवेश गर्छ त्यो मात्रालाई बायो एभाइलेबिलिटी भनिन्छ। भनेपछि 100% बायो एभाइलेबिलिटी भनेको कुन विधिमा हुन्छ भने आन्सर कुन विधिमा? इन्जेक्टेबल। त्यसको पनि सबैभन्दा बढी 100% ब्लडमै जाने भनेको भेनसबाट मात्रै हो है त। त्यो कहाँबाट जान्छ भनेर सोध्यो भने भेनबाट दिएको ब्लड। अब आर्टरीबाट हामी कमनली दिँदैनौँ, आर्टरीबाट त हामी औषधि त्यस्तो दिँदैनौँ। हामीले धेरै जसो औषधिहरू दिने भनेको भेनबाट हो, क्यानला खोलेर हामीले दिने भनेको भेनबाट हो। मासुमा दिइन्छ इन्ट्रामस्कुलर, छालामुनि दिइन्छ सबडर्मल, यस्ता विभिन्न रुटहरू छ। तर सबैभन्दा बढी औषधि दिएको मध्ये 100% ब्लड सर्कुलेसनमा जाने कुन हो भनेर सोध्यो भने भेन, त्यसलाई हामी के भन्छौँ? इन्ट्राभेनस रुट। ल अब हजुरहरूलाई प्रश्न के गरिदिन्छ भने तलको मध्ये कुन रुटमा 100% बायो एभाइलेबिलिटी हुन्छ भनेर सोध्यो भने हेर्नुहोस् है। अब प्रश्न है, ल तलको मध्ये कुन रुटबाट 100% बायो एभाइलेबिलिटी हुन्छ भनेर भन्यो भने मेरोमा बत्ती अलिकति फ्लक्चुएट भएको छ, तर मैले डाटाबाट पढाइराखेको छु, मोबाइलको हटस्पटबाट केही छैन। अब विच प्रश्न है कसरी गर्छ भने विच आर युटिएस रुट्स एज द 100% बायो एभाइलेबिलिटी भनेर प्रश्न गर्यो भने यसको राइट एन्सर के हो भनेर माथि हामीले लेखिसकेका छौँ। यसको राइट एन्सर हो इन्ट्राभेनस। 100% ब्लड सर्कुलेसनमा जाने भनेको हामीले भेनबाट दिएका औषधिहरू मात्रै हुन्। त्यसो भएर ओरल क्याभिटीको बायो एभाइलेबिलिटी कति हुन्छ भन्यो भने अलमोस्ट 60% हुन्छ है। इन्ट्रामस्कुलर इन्जेक्सनको बायो मासुमा दिएको इन्जेक्सन पनि 100% ब्लड सर्कुलेसनमा जाँदैन, अराउन्ड 90% को हाराहारीमा जान्छ। तर तपाईँले भेनमै दिनुभयो भनेपछि त्यो भेनमा दिएको औषधि इन्ट्राभेनस 100% ब्लड सर्कुलेसनमा जान्छ। अब तपाईँहरूले भन्नुहोस् कार्डियक एरेस्ट मुटु फेल भएको पेसेन्टलाई, मुटु फेल भएको बिरामीलाई सिपिआर गर्ने बेलामा एड्रिनालिन दिनु पर्यो भने अब इन्ट्रामस्कुलर दिनुहुन्छ कि इन्ट्राभेनस दिनुहुन्छ? छिटो चाहिएको छ भन्दा त्यति बेला के हुन्छ? इन्ट्राभेनस इज द फास्टेस्ट रुट अफ ड्रग एडमिनिस्ट्रेसन है। अब सामान्य भाषामा तपाईँहरूलाई कहिले काहीँ यो वर्ड पनि मैले राखिदिएँ, यो कहिले काहीँ सोध्देला वान आर्म सर्कुलेसन भनेर भन्छ। यस वर्ड सुन्नुभएको थियो किन हजुरहरूले? वान आर्म सर्कुलेसन भनेर भन्ने गर्छौँ। यो भनेको के हो भनेर कहिले काहीँ सोध्यो भने तपाईँले भेनमा दिएको औषधि कति सेकेन्डभित्र मुटु र ब्रेनमा पुग्छ भनेर सोध्यो भने 45 सेकेन्डमा है। तपाईँले यहाँ होइन यो यहाँ भनौँ न यो भेनबाट तपाईँले औषधि राखिदिनु भयो, यहाँबाट राखेको औषधि सर्कुलेसनमा पुगेर ब्रेनसम्म पुग्न कति समय लिन्छ भन्यो भने 45 सेकेन्ड। त्यसलाई भनिन्छ वान आर्म सर्कुलेसन। त्यसो भएर इमर्जेन्सी सिचुएसनमा हामीले सबैभन्दा उत्तम विधि, सबैभन्दा फास्टेस्ट विधि कुन विधिद्वारा औषधि दियो भने सबभन्दा छिटो काम गर्छ भन्यो भने इन्ट्राभेनस। इन्जेक्टेबल रुट फास्टेस्ट हुन्, तर त्यो मध्ये पनि सबैभन्दा फास्टेस्ट कुन हो त? इन्ट्राभेनस, जसको 100% बायो एभाइलेबिलिटी हुन्छ। अब इन्जेक्टेबल रुट इमर्जेन्सीको बेलामा एकदमै बेस्ट हुन्छ। जति बेला हामीलाई आपतकालीन हुन्छ, एनाफाइलेटिक सकमा गइसक्यो, हामी ओरल मेडिसिन खुवाउन थाल्यौँ भने त मान्छे चट भइहाल्छ। हामीलाई के दिनु पर्यो त्यति बेलामा? तुरुन्त इन्जेक्टेबल गर्नु पर्यो। अब बिहोस भएको पेसेन्टमा मुखबाट खुवाउन थाल्यो भने त्यो बिरामीमा एस्पिरेसन निमोनिया हुन सक्छ। त्यसो भएर अनकन्सियस पेसेन्टलाई कुन रुट उत्तम हुन्छ भन्यो भने आन्सर इन्जेक्टेबल रुट है। अब कुनै बेलामा डक्टरले एनपिओ लेखिदिनु भयो, मुखबाट दिन हुँदैन भनेर लेखिदिनु भयो भने त्यति बेला हाम्रो लागि चोइस अफ रुट के भयो त? इन्जेक्टेबल रुट भयो। त्यसो भएर कहिले काहीँ कस्तो बेलामा इन्जेक्टेबल रुट आवश्यक पर्छ भन्देला मुखबाट खान नमिल्ने अवस्था, बिहोस भएको बिरामी अवस्था, इमर्जेन्सी म्यानेजमेन्ट गर्नुपर्ने अवस्था है, 100% बायो एभाइलेबिलिटी चाहिएको बेलामा, छिटो एब्जर्प्सन गराउनु छ, फास्टेस्ट एक्सन चाहिएको छ, यस्ता परिस्थितिमा चाहिँ हामी ओरल रुट भन्दा कसलाई फोकस गर्छौँ त? इन्जेक्टेबल रुटलाई फोकस गर्छौँ है त। अब अपरेसनको बेलामा कुन रुट प्रयोग गरिन्छ भनेर सोधियो भने आन्सर के भयो त? त्यो पनि
अपरेसन गर्नु छ भने पनि हामी के गर्छौं इन्जेक्टेबल रुट प्रयोग गर्छौं है। अब हजुरहरुलाई कहिलेकाहीँ सोधिदिन सक्छ हैन। अब बेस्ट मसल्स ल बेस्ट मसल्स फर इन्जेक्सन भनेर सोध्यो। कहिलेकाहीँ आइएम दिन पर्यो भने सबैभन्दा उत्तम मसल्स कुन हो भनेर सोध्यो भने यसको राइट एन्सर जहिले पनि नझुक्किनु होला ग्लुटेयल। ग्लुटेयल इज अ बेस्ट मसल फर आइएम इन्जेक्सन, जो केमा छ बटकमा छ है। बटकमा पाइने जुन ग्लुटेयल भन्ने छ त्यो लार्जेस्ट पनि हो, शरीरको सबैभन्दा ठुलो मसल्स पनि हो है। शरीरको सबैभन्दा ठुलो मसल्स पनि हो, यसलाई ग्लुटेयल पनि भनिन्छ। ग्लुटेयलमा सबैभन्दा उत्तम हाम्रो लागि मांसपेशी हो। के को लागि आइएम इन्जेक्सनको लागि है, आइएम को लागि है। फेरि नझुक्किनु होला बेस्ट मसल्स फर आइएम इन्जेक्सन भनेर राखौं है। तर सबैभन्दा कमन युज गर्ने फेरि डेल्टोइड हो, डेल्टोइड है त कमनली युज गरिने डेल्टोइड। तर उपयुक्त भन्यो भने चाहिँ हामी ग्लुटेयल भन्छौं। किनभने तपाईहरुलाई डेल्टोइडको बारेमा पनि सोधिदिन सक्छ। डेल्टोइड भनेको पाखुरामा भएको मांसपेशी कमन हो, यो कमन। तर है त यो फेरि के भन्नुपर्छ भने बेस्ट फर 1 ml इन्जेक्सन चाहिँ कुनै पनि सुई तपाईले 1 ml मात्रै भएको सुई दिनुपर्ने छ भने मासुमा त्यो डेल्टोइड इज अ बेस्ट। तर कुनै 1 ml भन्दा बढी भएको सुई तपाईले यदि डेल्टोइडमा दिनुहुन्छ भने डेल्टोइडमा भएको मसलले त्यसलाई एब्जर्ब गर्न सक्दैन अनि त्यहाँनिर जमेर बस्दिन्छ। अनि भन्नुहुन्छ नि तपाईले लगाएको सुई लगाइदिएको ठाउँ त डल्लो परेछ भन्नुहुन्छ। त्यसो भएर 1 ml भन्दा बढी इन्जेक्सन अलवेज बेस्ट इन केमा ग्लुटेयलमा है। त्यसो भएर कहिलेकाहीँ हामीलाई सोधिदिन्छ ग्लुटेयलमा कस्तो अवस्थामा भन्यो भने 1 ml भन्दा बढीको इन्जेक्सन ग्लुटेयलमा 1 ml सम्म चाहिँ डेल्टोइड। त्यसो भएर अब तपाईलाई प्रश्न हामी डिपो केमा दिन्छौं भनिन्छ। डिपो इन्जेक्सन है त, डिपो इन्जेक्सन केमा दिइन्छ जसमा 1 ml हुन्छ त्यो केमा दिइन्छ डेल्टोइडमा इज अ बेस्ट के है। त्यसै गरेर तपाईलाई सोधिन्छ टिटानस केमा दिइन्छ भनेर प्रश्न गरिदिन्छ। टिटी इज अ डेल्टोइड सरी, किनभने यिनीहरू सबै 1 ml भन्दा कम हुन्छन्। त्यसो भएर 1 ml सम्मको इन्जेक्सन इज अ बेस्ट है। अब 1 ml सम्मको लागि डेल्टोइड इज अ बेस्ट, 1 ml भन्दा माथिको लागि ग्लुटेयल इज अ बेस्ट। अब भर्खर जन्मेको बच्चाहरू, नवजात शिशुहरू, इन्फेन्टहरू भन्यो भने फेरि हजुरहरूले थाई भन्नुपर्छ है। इन्फेन्टको लागि चाहिँ बेस्ट मसल फेरि कुन हो भनेर सोध्यो भने थाई मसल। शिशुहरू बच्चाहरूमा चाहिँ हामी थाई भन्छौं बेस्ट मसल, किनभने थाईमा बढी मांसपेशी हुन्छ। त्यही भएर बच्चा जन्मिने बित्तिकै भिटामिन के पनि हामी थाईमा लगाइदिन्छौं। बटकमा मांसपेशी हुँदैन, सोल्जरमा पनि कम हुन्छ। त्यसो भएर शिशुहरूमा चाहिँ थाईमा भन्दिने। ओभरअल भन्यो भने चाहिँ ग्लुटेयल इज अ बेस्ट, तर कमनली प्रयोग गरिने डेल्टोइड हो। तर कहिलेकाहीँ सोधिदिन्छ कति ml सम्मको लागि डेल्टोइड बेस्ट भन्यो भने चाहिँ 1 ml सम्मको लागि है। अब कहिलेकाहीँ यहाँनिर एउटा प्रश्न मैले तपाईहरुलाई गरिदिन सक्छु, एकदमै ध्यान दिनु होला। ग्लुटेयलमा चाहिँ रेबिजको भ्याक्सिन कहिले पनि लाउनु हुँदैन है। ल ग्लुटेयल मसल्समा कहिले पनि रेबिज भ्याक्सिन नलगाउने, नेभर, यो प्यारालाइज गरिदिन्छ। त्यही भएर रेबिजको भ्याक्सिन जहिले पनि हामी पाखुरामा लगाउँछौं है, नेभर रेबिज भ्याक्सिन। त्यसो भएर यो प्रश्न मैले हेल्थ असिस्टेन्ट एचए को लोकसेवा दिने बेलामा 64 सालमा लोकसेवा दिँदाखेरि यो प्रश्न सोधेको थियो, रेबिज भ्याक्सिन तलको कुन ठाउँमा दिन हुँदैन भनेर सोध्यो भने ग्लुटेयल मसल्समा दिन हुँदैन। त्यही भएर रेबिजको भ्याक्सिन हामी जहिले पनि केमा प्रयोग गर्छौं, पहिला नाइटोमा प्रयोग गरिन्थ्यो हैन, 14 वटा सुई हुन्थ्यो। आजभोलि चाहिँ हामी डेल्टोइडमा प्रयोग गर्छौं। अब डेल्टोइडबाट पनि अहिले इन्ट्राडर्मलमा आइसकेको छ। 0.1 ml दुईटा पाखुरामा लगाइन्छ, पहिलो दिन, तेस्रो दिन र 7औं दिनमा 3 दिन लगाइन्छ, 6 डोज लगाइन्छ। अहिले सकिन्छ, अहिलेको नयाँ प्रोटोकल चेन्ज भएको छ। पछि कुनै भ्याक्सिन कुनै बेलामा यो टपिकहरु आउला। त्यसो भएर रेबिजको भ्याक्सिन कुन मसल्समा दिइदैन भन्यो भने राइट एन्सर चाहिँ ग्लुटेयल मसल्स भनिदिनु होला है।
अब प्यारेन्टल रुट वा इन्जेक्टेबल रुट्स भनेर अब बल्ल विशेष यसमा फोकस गरियो। कुनै पनि औषधिलाई छिटो छरितो रूपमा दिनको लागि प्रयोग गरिने माध्यमलाई इन्जेक्टेबल रुट भनिन्छ। छिटो छरितो दिन पर्यो भने हामी कुन विधिद्वारा दिन्छौँ? इन्जेक्टेबल रुट। अब यसलाई प्यारेन्टल रुट पनि भन्ने गरिन्छ सामान्यतया, हैन? हुन त प्यारेन्टल रुटमा धेरै कुराहरू पर्छ, तर त्यो मध्ये मुख्यतया चाहिँ कुन हो त? इन्जेक्टेबल रुट हो। अब यी इन्जेक्टेबल रुटहरू के छन् त भने एउटा हो ट्रान्सडर्मल रुट है। अब हामीले यसको अर्थ सोधिदिन्छ, ट्रान्सडर्मल भनेको के हो भनिदिन्छ। ट्रान्सडर्मल भनेको तपाईहरुले युज गर्नुभयो होला नि, पहिला पहिला हाम्रो यहाँ गलफुलो आउँथ्यो भन्थ्यौं, हाडे रोग, मुम्स, हैन? मुम्स आउँदाखेरि एउटा यहाँ टालिन्थ्यो टेप है त, अहिले पनि टाल्ने गरिन्छ। त्यो टेपले टालिदियो भने यहाँ दुखाइ कम हुन्थ्यो। त्यसरी कुनै चीज छालामा टाँसेर छालाको दुखाइहरू कम गर्न प्रयोग गरिने रुटलाई चाहिँ हामी ट्रान्सडर्मल भन्छौँ। कहिलेकाहीँ ट्रान्सडर्मलको अर्थ के भनेर सोध्यो भने तपाईले यसरी बुझ्नु होला, छालामा कुनै चीज चप्काएर त्यो त्यहाँ प्रयोग गरिन्छ, त्यसलाई दुखाइ कम गरिन्छ वा अरू कुनै उद्देश्यले त्यहाँ चप्काइन्छ भने त्यस्तो रुटलाई चाहिँ हामी ट्रान्सडर्मल रुट भनेर भन्ने गर्छौँ है। अब इन्ट्राडर्मल भनेर सोधिन्छ। इन्ट्रा भनेको डर्मिसमा दिइने इन्जेक्सनहरूलाई इन्ट्राडर्मल भनिन्छ। जुन सुई हामी डर्मिसमा दिन्छौँ त्यो सुईलाई भनिन्छ इन्ट्राडर्मल। नेपालीमा अर्थ हुन्छ छालामा। छालामा कुन सुई दिइन्छ वा छालामा दिने इन्जेक्सन कुन हो भनेर प्रश्न गर्यो भने एन्सर हो इन्ट्राडर्मल। छाला मुनि भन्यो भने सबडर्मल हुन्छ है। छाला मुनि भन्यो भने सबडर्मल, छालामा भन्यो भने इन्ट्राडर्मल हुन्छ। अलिकति मात्रै वर्डले हामीलाई फरक पारिदिन्छ। 15 डिग्रीको एंगलमा हामी दिने गर्छौं, विशेष गरी बीसीजी सुई। अब बीसीजी भ्याक्सिन कुन रुटमा दिन्छ भनिदिन्छ, इन्ट्राडर्मल रुटमा हामी दिने गर्छौं। त्यसैगरी कुनै पनि औषधिको सेन्सिटिभिटी टेस्ट केबाट गरिन्छ भन्देला इन्ट्राडर्मल रुटबाट गरिन्छ। मन्टक्स टेस्ट हामी जुन ट्युबरक्लोसिसमा हामी गर्ने गर्छौं हैन, 72 घण्टामा हेर्ने गरिन्छ यो टेस्ट गरेको, त्यो टेस्ट पनि हामी केमा गर्छौं? इन्ट्राडर्मल। लेप्रोसीमा गरिने टेस्ट जो 48 घण्टामा हेरिन्छ, लेप्रामिन टेस्ट कहिलेकाहीँ घण्टा सोधिदिन्छ है। रेबिज मन्टक्स 72 घण्टामा हेरिन्छ, लेप्रामिन लेप्रोसीको चाहिँ 48 घण्टामा हेरिन्छ। बीसीजी सुई हामी इन्ट्राडर्मल दिन्छौं। र हाल मैले अघि नै भर्खर तपाईहरुलाई जोडे नि हैन, हाल एन्टी रेबिज भ्याक्सिन एआरभी लाई पनि पहिला पहिला मासुमा दिइन्थ्यो, र्याबिपुर भनेर मासुमा दिइन्थ्यो। अहिले चाहिँ इन्ट्राडर्मल दिन थालिएको छ। नेपाल सरकारको प्रोटोकल अनुसार 6 डोज हामी दिन्छौं, 0, 3 र 7 मा 3 दिन भित्र हामी दिइसक्छौं। र 3 दिन भित्र कसरी दिने गरे? पहिलो दिनमा दुईटा पाखुरामा 0.1 ml, तेस्रो दिनमा दुईटै पाखुरामा 0.1 ml, 7औं दिनमा दुईटै पाखुरामा 0.1 ml गरेर हामी 6 डोज 3 दिन भित्र इन्ट्राडर्मल अहिलेको रुटिन अनुसार दिने गरिन्छ। त्यसैगरी अहिले चाहिँ रेबिज भ्याक्सिन कसरी कहाँ के दिन्छ भने यो सम्झिनु पर्ला है। छालामा दिइन्छ, दुईटै पाखुरामा दिइन्छ, 6 डोज दिइन्छ, तर 3 पटक दिइन्छ, त्यसरी बुझ्नु पर्ला है। अब छालामा भनेर कति डिग्रीको एंगलमा दिइन्छ भनेर सोधिदिन सक्छ, 15 डिग्रीको एंगलमा। अब आयो सबडर्मल रुट। ल अर्को रुट आयो सबडर्मल। सबडर्मलको अर्थ हुन्छ छाला मुनि। सब भनेको तल, डर्मल भनेको डर्मिस, डर्मिसको तल दिने भएको भएर छाला मुनि भनेर यसलाई भनियो। र 10 देखि 15 डिग्रीको एंगलमा हामी दिने गर्छौं। अब यहाँनिर प्रश्न के गर्दिन्छ भने यो इम्प्लान्टको बारेमा सोध्छ कि इम्प्लान्ट कहाँ राखिन्छ, कहाँ दिइन्छ, कुन ठाउँमा राखिन्छ भनेर प्रश्न गर्छ। इम्प्लान्ट भनेको छाला मुनि हो। त्यसो भएर इम्प्लान्ट इज प्लेस्ड इन भन्नेला इन्ट्राडर्मल रुट, सबडर्मल रुट, सबक्युटानस रुट भनेर व्याख्या गरेको हुन्छ। त्यतिबेला इम्प्लान्टलाई जहिले पनि हामी सबडर्मल रुटमा राख्छौं, छाला मुनि बोसोको माथि है। त्यसो भएर इम्प्लान्ट इज इन्सर्टेड इन्टु द सबडर्मल रुट भनेर हामीले भन्ने है। त्यसै गरेर अब अर्को रुट छ सबक्युटानस रुट्स। अर्को रुट छ सबक्युटानस रुट्स। है त सबक्युटानसको नेपालीमा हुन्छ बोसोमा। यो एकदमै ध्यान दिनु होला है। बोसोमा भन्नाले कुन रुटलाई चिनिन्छ भनिदिन्छ, सजिलो प्रश्न। बोसोमा भन्नाले कुन रुटलाई चिनिन्छ भनिदिन्छ, सबक्युटानस। छाला मुनि भनेर कुन रुटलाई चिनिन्छ भने सबडर्मल।
छालामा भनेर कुन रुटलाई चिनिन्छ भन्यो भने इन्ट्राडर्मल है। यसरी नझुकिने होला। सबक्युटानस बोसोमा प्रयोग गरिने सुईहरूलाई सबक्युटानस भनिन्छ। 45 डिग्रीको एंगलमा अब कति डिग्रीको एंगलमा दिइन्छ भनेर धेरै पटक सोधिएको छ। सबक्युटानसहरु चाहिँ 45 डिग्रीको एंगलमा दिइन्छ र सबक्युटानस सुई चाहिँ विशेष गरेर यो बोसोमा दिने भएको भएर बोसोमा नर्भहरु हुँदैन, त्यसो भएर सबभन्दा कम दुखाइ चाहिँ यसमा हुन्छ है। त्यो सबभन्दा कम दुख्ने इन्जेक्सन कुन हो भनेर सोधियो भने आन्सर चाहिँ सबक्युटानस रुट भन्नुपर्छ। बोसोमा नर्भहरु हुँदैन र नर्भ जहाँ हुन्छ त्यहाँ बढी दुख्ने हो, त्यसो भएर नदुख्ने प्रकारको अब इन्जेक्सन अर्थात् कहाँ दिए भने दुख्दैन वा कम दुख्छ भन्यो भने सबक्युटानस रुटमा चाहिँ कम दुख्ने गर्दछ। अब यहाँनिर हेर्नुस् त इन्सुलिन विशेष गरेर इन्सुलिनलाई कुन रुटबाट दिइन्छ भनेर प्रश्न गरिदिन्छ। सबभन्दा फर्स्ट प्रायोरिटी भनेको इन्सुलिन बोसोमा सबक्युटानस रुटमा हो दिने है त। मैले अलिकति यहाँ जोड गरिदिन्छु। इन्सुलिन कहाँबाट दिइन्छ? सबक्युटानस एससी रुट। ल सबक्युटानस रुटबाट हामी इन्सुलिन दिने गर्छौं है। अब धेरै जसो भ्याक्सिन्सहरु पनि हामी इन्सुलिन जस्तो एमआर भ्याक्सिन हामी प्रयोग गर्छौं, सबक्युटानस दिने गर्छ। त्यो पनि इन्सुलिन के रे सबक्युटानसमा प्रयोग गरिन्छ। त्यसैले इन्सुलिनलाई यो सोधिन्छ इन्सुलिनलाई कुन विधिद्वारा दिइन्छ भने सबक्युटानस फर्स्ट चोइस है। त्यसपछि सेकेन्ड चोइस कुन हो भने आइएम पनि दिने गरिन्छ है त। सेकेन्ड चोइस ल चोइस। अब हाम्रो लेभलले के दिन हुँदैन भनेपछि आइबी दिन हुँदैन, कन्ट्राइन्डिकेसन। इन्सुलिन कुन रुटबाट दिन हुँदैन भनेर तपाईलाई प्रश्न गरिदिन्छ। इन्सुलिनलाई कहिले पनि कन्ट्राइन्डिकेसन्स है त। हामीले इन्सुलिन दिन नहुने रुट कुन हो भनेर प्यारामेडिक्सहरुलाई सोध्यो, नर्सिङलाई सोध्यो भनेपछि हामीले दिन नहुने रुट भनेको चाहिँ कुन रुट रहेछ? आइबी मात्रै हो। आइएम पनि दिन सकिन्छ, सबक्युटानस पनि दिन सकिन्छ। आइबी दिन किन हुँदैन भन्दा यसले सट्ट सुगरको लेभल एकदमै छिटो घटाइदिएर हाइपोग्लाइसेमियामा जान सक्छ, मान्छे तुरुन्त मर्छ। त्यसो भएर डाक्टरको प्रिस्क्रिप्सन अनुसार हो भने हामी दिन्छौं डाक्टरको सल्लाहमा आइबी, अदरवाइज इन्सुलिनलाई आइबी प्रयोग गरिदैन। त्यसो भएर सबभन्दा बढी इन्सुलिन कुन रुटबाट प्रयोग गरिन्छ भन्यो भने आन्सर सबक्युटानस भनेर भन्नुपर्छ है। इन्सुलिनलाई कहिले दिइन्छ भनिदिन्छ? खाना खानुभन्दा अगाडि दिइन्छ, खाना खाइसकेपछि दिइन्छ वा खानाको बिचमा दिइन्छ भन्यो भने के भन्ने होला? सुगरका औषधिहरू कहिले दिने, इन्सुलिन कहिले दिने भनेर सोधिन्छ। इन्सुलिन कहिले दिने होला भन्यो भने है त जस्ट बिफोर मिल, अर्थात् खाना खानुभन्दा ठिक अगाडि जस्ट सुई लगाउने खाना खाने, अगाडि खाना राख्ने, हेर्नुस् है, अगाडि खाना राख्ने त्यसपछि सुई लगाउने अनि खाना खाने। तर अरु ड्रग्स हैन, डायबेटिक ड्रगहरु चाहिँ फेरि खाना खाने बित्तिकै खानुपर्छ है त, जस्ट आफ्टर द मिल है। त्यसो भएर कहिलेकाहीँ तपाईलाई सोधिन्छ इन्सुलिन कति बेला प्रयोग गरिन्छ भन्यो भने ठिक खाना खानुभन्दा अगाडि प्रयोग गरिन्छ भने। अरु डायबेटिक औषधिहरू कहिले प्रयोग गरिन्छ भन्यो भने ठ्याक्कै खाना खाने बित्तिकै खाइन्छ। त्यसो भएर यो रुटिन मिलाइएन भने हाइपोग्लाइसेमिया जस्ता समस्याहरू देखिन्छ। त्यसो भएर यो इन्सुलिन र डायबेटिक औषधिहरू चाहिँ एकदमै ध्यान दिएर युज गर्नुपर्ने हुन्छ। त्यसो भएर हामीले यो कुराहरू बुझ्नुपर्छ है त। अब अर्को रुट छ इन्ट्रामस्कुलर रुट है। तपाईहरुलाई यो कति डिग्रीमा दिइन्छ भनेर धेरैचोटि प्रश्न गर्छ। इन्ट्रामस्कुलर कतिमा, इन्ट्राभेनस कतिमा हैन, सबक्युटानस कतिमा भनेर प्रश्न गर्छ है त। सबक्युटानस चाहिँ हामी 45 डिग्रीको एंगलमा दिन्छौं हैन। अनि इन्ट्रामस्कुलर सबैलाई थाहा छ मासुमा भनेर सोध्छ। मासुमा दिने इन्जेक्सन कुन हो भन्यो भने हामीले इन्ट्रामस्कुलर भनेर भन्ने गर्छौं। सबैभन्दा उपयुक्त मसल्स मैले अघि नै पनि भनिदिसके ग्लुटेयल हो, तर 1 ml सम्मको लागि चाहिँ उपयुक्त मसल चाहिँ डेल्टोइड नै हो है। तर 1 ml भन्दा बढीलाई चाहिँ हामी ग्लुटेयलमा राख्छौं र सबैभन्दा बढी प्रयोग हुने विधि पनि हो, इन्जेक्टेबल मेथडमा सबैभन्दा बढी प्रयोग हुने विधि पनि हो। यसलाई 90 डिग्री एंगलमा हामी प्रयोग गर्छौं है।
90 डिग्रीको एंगलमा कति डिग्रीको एंगलमा दिन्छ भनेर सोधिन्छ 90 डिग्रीको एंगलमा प्रयोग गर्छौं र सबैभन्दा उपयुक्त मसल भन्यो भने नवजात शिशु बच्चाहरुको हकमा चाहिँ थाई मसल एडल्टको हकमा चाहिँ ग्लुटियल मसल्स हैन तर कमन भन्यो भने डेल्टोइडमा हामी प्रयोग गर्छौं अब कहिलेकाहीँ डेल्टोइडमा कति एमएल सम्मको इन्जेक्सनलाई उपयुक्त मानिन्छ भन्यो भने 1 एमएल सम्मको इन्जेक्सन इज बेस्ट फर डेल्टोइड तर 2 एमएल भन्दा बढी इन्जेक्सन जहिले पनि बटकमा लाउनु पर्छ र बटकमा लाउन नहुने सुई चाहिँ कुन हो भन्यो भने रेबिजको भ्याक्सिन चाहिँ नेभर युज्ड इन बटक कहिले पनि बटकमा नलाइदिनुस् त्यसले प्यारालाइज्ड गरेको छ मसल्सहरु नर्भहरुलाई प्यारालाइज गर्छ अर्को रुट छ इन्ट्राभेनस रुट नसामा प्रयोग गरिने रुट्स सामान्यतया भेनहरुमा प्रयोग गरिने रुटलाई चाहिँ हामी इन्ट्राभेनस रुट्स भनेर भन्ने गर्छौं फास्टेस्ट एक्सन सबैभन्दा छिटो काम गर्ने मैले भने नि अघि न ब्रेनमा पुग्न 45 सेकेन्ड मात्रै लाग्छ तपाईले भेनमा दिनुभएको औषधि ब्रेनमा पुग्न 45 सेकेन्ड लाग्छ त्यसलाई भनिन्छ वन आर्म सर्कुलेसन हेर्नुस् है क्यानुलाबाट तपाईले औषधि दिनुभयो भने त्यो औषधि 45 सेकेन्ड भित्र मुटु हुँदै नर्भस सिस्टम ब्रेनमा पुग्दछ त्यसरी पुग्ने हुन्छ ल म हजुरलाई शेयर गरे स्क्रिन शेयर गर्दै छु अलिकति डिस्टर्ब भयो इन्ट्राभेनस रुट चाहिँ 25 डिग्रीको एंगलमा जनरली हामी दिन्छौं हुन त 15 देखि 45 पनि भनिन्छ इन्ट्राभेनस कति डिग्रीमा दिन्छ भन्यो भने 15 देखि 45 फास्टेस्ट एक्सन हो मैले अघि नै पनि भनिसके हाईएस्ट बायोअवेलेबिलिटी भनेर भन्छ कुनै पनि औषधिहरु प्रयोग गरिसकेपछि कति प्रतिशत ब्लडमा जान्छ त्यो औषधिको त्यसलाई भनिन्छ बायोअवेलेबिलिटी है कति प्रतिशत औषधि कुन रुटबाट प्रयोग गर्दा रगतमा पुग्छ त्यो नै त्यसको के हो बायोअवेलेबिलिटी त्यसो भएर 100% बायोअवेलेबिलिटी भनेको नसाबाट भेनसबाट दिने रुटलाई मात्रै हामी भन्ने गर्छौं 25 डिग्रीको एंगलमा दिइन्छ सामान्यतया नसामा दिने इन्जेक्सनलाई के भनिन्छ भनेर प्रश्न गरिदिन्छ इन्ट्राभेनस भनेर हामीले भन्नुपर्छ है ओके अब हस्पिटल सेटअपमा सबैभन्दा बढी प्रयोग गरिने कुन हो भनेर सोधियो भने इन्ट्राभेनस रुट हस्पिटल सेटअपमा भनेर सोधियो भने इन्ट्राभेनस रुट चाहिँ सबभन्दा बढी प्रयोग गरिन्छ अब अर्को छ इन्ट्राथेकल रुट तपाईहरुलाई अलिकति नयाँ नाम हुन सक्छ यो के होला त इन्ट्राथेकल है इन्ट्राथेकल अलिकति भिन्दै नाम छ लोकसेवामा सोध्न सक्छ यो प्रश्न इन्ट्राथेकल भनेको मेनिन्जिसका तीनटा लेयरहरु जुन छन् हाम्रो हैन ड्युरा म्याटर आर्किनोइड म्याटर र पिया म्याटर त्यो मध्ये जुन हामीले सीएसएफ भएको जुन सब एरिग्नोइड स्पेस भनेर भनेका थियौं त्यो स्पेसबाट सीएसएफ निकाल्न परेमा वा स्पाइनल एनेस्थेसिया दिन परेमा जुन हामी ढाडबाट सुई लगाउने गर्छौं त्यो ढाडमा लगाइने सुईलाई चाहिँ इन्ट्राथेकल रुट भनिन्छ हेर्नुस् है इन्ट्राथेकल रुट केसँग रिलेटेड छ भनेर प्रश्न गरिदिन्छ ढाडमा लगाइने सुई हो सीएसएफ निकाल्न वा स्पाइनल एनेस्थेसिया दिएर एलएससीएस बच्चाको अपरेसन बच्चा निकाल्न पर्ने अपरेसनहरु गर्दा होस् एपेन्डिसाइटिसको गर्दा होस् हर्नियाको गर्दा होस् जुन हामी स्पाइनल एनेस्थेसिया दिन्छौं L3 र L4 मा दिइन्छ मैले लम्बर थर्ड मैले अस्ति पनि भन्दै थिए हजुरलाई बेस्ट साइट भनेको लम्बर पञ्चरको लागि इन्ट्राथेकल रुटको लागि L3 र L4 हो यसलाई अर्को शब्दमा लम्बर पञ्चर पनि भन्न सकिन्छ ल लम्बर पञ्चर लम्बरमा पाल पारेर केही चीज तान्नु वा हाल्नुलाई चाहिँ हामी लम्बर पञ्चर भन्छौं त्यो रुटलाई चाहिँ इन्ट्राथेकल अब भोलि हजुरलाई इन्ट्राथेकल रुट भनेको के हो भने हामीले भन्नु पर्यो यो मेरुदण्डमा दिइने इन्जेक्सनलाई इन्ट्राथेकल रुट भनिन्छ भनेर भन्ने त्यसपछि अर्को रुट छ इन्ट्रामेडुलरी रुट
है। अर्को रुट छ इन्ट्रामेडुलरी रुट। अब इन्ट्रामेडुलरी रुट भनेको के हो भनेर प्रश्न गरिदिन सक्छ हजुरहरूलाई। बोन म्यारोमा दिइने इन्जेक्सनलाई इन्ट्रामेडुलरी रुट भनिन्छ। बोन म्यारोमा दिइने इन्जेक्सनलाई इन्ट्रामेडुलरी रुट भनिन्छ है त। यो इन्ट्रामेडुलरी रुटलाई अर्को शब्दमा इन्ट्राअसियस रुट पनि भनिन्छ। इन्ट्राअसियस रुट भनेर कसलाई चिनिन्छ भन्यो भने यही इन्ट्रामेडुलरी रुटलाई अर्को शब्दमा इन्ट्राअसियस रुट पनि भनिन्छ। त्यसो भएर बोन म्यारो भित्र पनि इन्जेक्सन दिइन्छ। बोन म्यारो भित्र पनि इन्जेक्सन दिइन्छ। त्यो इन्जेक्सन दिने प्रक्रियालाई हामी इन्ट्रामेडुलरी रुट पनि भन्छौँ वा यसलाई अर्को शब्दमा इन्ट्राअसियस रुट पनि भनिन्छ। प्रायः जसो टिबिया बोन र स्टर्नमबाट गरिन्छ। यस्तो बोन म्यारोमा लगाउने सुईहरू कहाँबाट लगाइन्छ भन्यो भने टिबिया बोन र स्टर्नमबाट गर्ने गरिन्छ है। अर्को छ इन्ट्रा आर्टेरियल रुट। अर्को रुट छ इन्ट्रा आर्टेरियल रुट। आर्ट्रीहरूमा भेनमा दिइनेलाई इन्ट्राभेनस रुट, भेनमा दिइनेलाई चाहिँ इन्ट्राभेनस रुट है। भेनमा जुन हामी इन्जेक्सन दिन्छौँ त्यसलाई के भन्ने इन्ट्राभेनस रुट। आर्ट्रीमा दिइन्छ भने त्यो रुटलाई भनिन्छ इन्ट्रा आर्टेरियल रुट। आर्ट्रीमा दिइने इन्जेक्सन यो हामीले जेनरली गर्दैनौँ। सर्जनहरूले स्पेसल्ली अलिकति यो विशेष परिस्थितिमा चाहिँ आर्ट्रीहरूलाई ओपन गरेर कहिलेकाहीँ त्यसमा विभिन्न कामहरू गर्नुहुन्छ। त्यो आर्ट्रीमा इन्जेक्सन दिइन्छ भने त्यसलाई भनिन्छ इन्ट्रा आर्टेरियल रुट भनेर हामी भन्ने गर्छौँ। अब हामी झुक्किन्छौँ यो इन्ट्रा आर्टिकुलर रुटसँग। यो पनि उस्तै छ, इन्ट्रा आर्टिकुलर रुट वा इन्ट्रा आर्टेरियल रुट है। यो इन्ट्रा आर्टिकुलर भनेको चाहिँ जोइन्ट भित्र दिने इन्जेक्सन हो, जोड्नी भित्र दिइन्छ। विशेष गरेर हड्डीमा लगाउने सुई भनेर डिपोमेड्रोललाई भन्ने गरिन्छ। यो डिपोमेड्रोललाई चाहिँ हामी जोइन्ट भित्र दिन्छौँ, जोड्नी भित्र लगाउँछौँ है। हड्डीमा लगाउने सुई भन्ने गरिन्छ। यो स्टेरोइड हो, अरू केही पनि होइन, स्टेरोइड हो। लङ टर्म काम गर्छ यसले, लामो समयसम्म जोइन्ट भित्रको इन्फेक्सन इन्फ्लामेसनलाई कम गरिदिन्छ। अनि कम गरिदिएपछि वर्ष दिन 6 महिना 12 महिना चाहिँ दुखाइ कम हुन्छ। दुखाइ कम भएपछि उहाँहरूले ल मलाई जोड्नीमा सन्चो भयो र यो हड्डीमा लगाउने सुई लगाएको थिएँ भन्नुहुन्छ। यसरी जोइन्ट भित्र दिइने इन्जेक्सनलाई के भनिन्छ भनेर प्रश्न गरिदिन्छ इन्ट्रा आर्टिकुलर। अब प्रश्नहरू यसरी सोधिन्छ है त। प्रश्न कसरी सोधिन्छ भने ल जोड्नीमा दिइने इन्जेक्सनलाई के भनेर भनिन्छ भन्ने सक्छ। दिइने हैन सुईलाई के भनिन्छ भनेर प्रश्न गर्देला अब यसको सही एन्सर के हो भनेर सोधिदिन सक्छ हामीलाई। अब यसमा झुकिने भनेको एउटा चाहिँ इन्ट्रा आर्टेरियल भन्ने हुन्छ हेर्नुस्, एउटा इन्ट्रा आर्टेरियल रुट है त। अब अर्को भनेको इन्ट्रा आर्टिकुलर भन्ने हुन्छ। आर्टिकुलर रुट। अब हामी झुक्किने यसमै हो, इन्ट्रा आर्टेरियल र इन्ट्रा आर्टिकुलर रुट भनेर भन्छ। जोड्नीमा दिइने इन्जेक्सनलाई के भनिन्छ इन्ट्रा आर्टिकुलर रुट भनेर हामीले भन्ने। यो प्रश्नहरू हामीलाई गरिदिन सक्छ। त्यसो भएर कहाँ दिइने इन्जेक्सनलाई इन्ट्रा आर्टिकुलर भनेर भनिन्छ भन्न सक्छ। सामान्य परिभाषामा हेर्नुहोस् है। अब बोन म्यारोमा दिइने इन्जेक्सनलाई के भनिँदो रहेछ भन्नेला MARROW बोन म्यारोमा दिइने इन्जेक्सनलाई इन्ट्रामेडुलरी रुट है त। बोन म्यारोमा दिइने इन्जेक्सनलाई यसलाई अर्को शब्दमा इन्ट्राअसियस रुट पनि भन्यो, अर इन्ट्राअसियस रुट है। अर्को अब इन्ट्राथेकल, अलिकति फरक नाम के हामीलाई सोधिदिन सक्ने। इन्ट्राथेकल रुट भनेको कुन रुट हो भनेर सोधिदिन सक्छ है त। यो सरी ल इनसाइड द भर्टिब्रा अथवा मेरुदण्डमा दिइने सुई हो यो। इन्ट्राथेकल रुट भनेको के हो भनिदिन सक्छ हैन। यो
यसरी हामीलाई कहिलेकाहीँ कहाँ सुई दिनुलाई के भनिन्छ भनेर प्रश्नहरू गरिदिन सक्छ। अब यो मध्ये सबैभन्दा बढी एक्सन भनेर जुन मैले भने नि बायोएभाइलेबिलिटी भनेर सोधिदिन सक्छ। त्यसो भएर फास्टेस्ट बायोएभाइलेबिलिटी 100% भनेको चाहिँ इन्ट्राभेनस। सबैभन्दा बढी बायोएभाइलेबिलिटी भएको रुट कुन हो भनेर सोधियो भने एन्सर चाहिँ इन्ट्राभेनस भन्ने। बायोएभाइलेबिलिटी भनेको चाहिँ बुझ्नुपर्छ हामीले यो के होला भनेर है। हजुरहरूले बायोएभाइलेबिलिटी भन्छ। अर्को एउटा मैले यहाँ जोड दिइहालेँ प्लाज्मा सरी PLASMA प्लाज्मा अफ लाइफ भन्छ, बायोएभाइलेबिलिटी भन्छ, प्लाज्मा अफ लाइफ भनेर भन्छ। कहिलेकाहीँ यो औषधिहरूमा प्रयोग हुने वर्डहरू हो हैन। प्लाज्मा अफ लाइफ, बायोएभाइलेबिलिटी अनि सेल्फ लाइफ भनिदिन सक्छ है। SHELF सेल्फ लाइफ यो औषधिहरूमा प्रयोग हुने वर्डहरू हो कि बायोएभाइलेबिलिटी के हो, प्लाज्मा अफ लाइफ के हो, सेल्फ लाइफ के हो भनेर सोधिदिन सक्छ। सेल्फ लाइफ भनेको सामान्य भाषामा चाहिँ सामान्य भाषामा सेल्फ लाइफ भनेको चाहिँ सामान्य भाषामा सेल्फ लाइफ भनेको एक्सपायरी लाइफ हो, लाइफ अफ ड्रग। औषधिहरूको मिति सकिने अवधिलाई सेल्फ लाइफ भनिन्छ। कहिलेकाहीँ तपाईहरुलाई औषधिको सेल्फ लाइफ भनेको के हो भने औषधिहरूको मिति सकिने विधिलाई अवधिलाई भनिन्छ। जस्तो 2022 मा एक्सपायरी छ भने त्यसलाई त्यसको सेल्फ लाइफ भनियो। अब प्लाज्मा हाफ लाइफ भनेको के हो त उस्तै लाग्छ। बायोएभाइलेबिलिटी, प्लाज्मा हाफ लाइफ, सेल्फ लाइफ भन्ने कुराहरू उस्तै लाग्छ हामीलाई। के फरक छ त यसमा भनेर प्रश्नहरू गरिदिन सक्छ। प्लाज्मा हाफ लाइफ भनेको चाहिँ के हो भने कुनै पनि औषधिले खाइसकेपछि त्यो औषधिले हाम्रो शरीरमा कति घण्टा काम गर्छ त्यसलाई नै भनिन्छ प्लाज्मा हाफ लाइफ। जस्तो तपाईले एमोक्सिसिलिन TDS प्रयोग गरिन्छ भनेको थ्राइस अ डे अर्थात दिनमा 3 पटक प्रयोग गरिन्छ भनेको अर्थ के हो, यो 8 आवरली है। एमोक्सिसिलिन दिनमा 3 चोटि प्रयोग गरिन्छ भन्नुको अर्थ के हो त, यो 8 आवरली प्रयोग गरिन्छ भनेको अर्थ एक चोटि एमोक्सिसिलिन खानु भयो भने त्यो औषधिले बडीमा कति काम गर्छ, 8 आवर्स काम गर्छ। 8 आवर्स पछि अर्को डोज खानुपर्छ भन्ने अर्थ हो। त्यसो भएर औषधिले काम गर्ने अवधिलाई त्यसको प्लाज्मा हाफ लाइफ भनिन्छ है। अब हजुरले मलाई भन्नुस् एजिथ्रोमाइसिन हामी दिनमा 1 पटक मात्रै खान्छौं भनेपछि एजिथ्रोमाइसिनको प्लाज्मा हाफ लाइफ कति? ल अब प्रश्न गरिदिन्छु कि हजुरलाई यस्तो कि प्लाज्मा हाफ लाइफ अफ एजिथ्रोमाइसिन भनेर सोध्यो भने यसको आन्सर के हो, 24 घण्टामा 1 पटक मात्रै खाइन्छ। त्यसो भएर प्लाज्मा हाफ लाइफ एजिथ्रोमाइसिन कति, 24 घण्टा। त्यस्तै तपाईलाई अब सोधिन्छ फ्लुकोनाजोल हामी के भन्छौं रे, हप्ताको 1 पटक मात्रै खानुस् भन्छौं हैन। फ्लुकोनाजोलको प्लाज्मा हाफ लाइफ कति, 1 वीक्स। त्यसो भएर कहिलेकाहीँ यस्तो प्रश्न के प्लाज्मा हाफ लाइफ भनेको के हो, बायोएभाइलेबिलिटी सेल्फ लाइफ भनेको के हो भनेर सोध्यो भने यस्ता कुराहरू चाहिँ अलिकति हामीले जानेको राम्रो हुन्छ। ल यसको बारेमा हामीले आज डिटेलमा छलफल गर्यौं। भोलि हामी स्टरलाइजेसनको बारेमा पढ्छौं। निर्मलीकरण भन्ने टेक्निक एकदमै महत्त्वपूर्ण छ एक्जामको लागि। है त ल भोलि स्टरलाइजेसनको बारेमा हामी छलफल गर्नेछौं। हुन्छ ल आजलाई थ्यांक यू, धन्यवाद। स्टप शेयरिङ। ल थ्यांक यू सर। थ्यांक यू सर, थ्यांक यू, वेलकम। ल हस् केही त्यस्तो छ भने डिस्कस गरौँ केही समयलाई, नत्र भने अब के गर्ने ब्रेक गरौँ कि केही छ भने? केही छ भने हात उठाइदिनु होला, म अनम्युट गरिदिन्छु। हस् थ्यांक यू, गुड नाइट एभ्रीबडी। गुड नाइट सर, थ्यांक्स सो मच सर। केही छैन जस्तो छ चाहिँ, केही छ भने हात उठाउनु होला। कमेन्टमा भन्दा पनि माथि उठाउनुस् न, म तपाईलाई अनम्युट गरिदिन्छु। सबैलाई चाहिँ सकिदैन, र्यान्डमली गरिदिन्छ है। सुनिता मिसले गर्छ सुरुमा। हुन्छ बोल्नुस् न। हेलो
हजुरसँग पढेको सर कोही नमस्ते। फेल हुनेवाला छैन सर, धन्यवाद भन्नुहुन्छ। थ्याङ्क यू। हजुर नमस्ते। सर यो बच्चाहरूको आइक्यू भन्ने हुन्छ नि त्यो सुस्त मनस्थिति सिभियर हजुर त्यस्तो यो त्यसको बारेमा हामीले पढ्न बाँकी हो कि के सर? ए त्यस्तो यस्तो छ, त्यो आइक्यू लेभलहरू चाहिँ मेन्टल रिटार्डेसन भन्ने टपिकमा पढ्नुपर्छ त्यो होइन। हजुर मेन्टल त्यो मेन्टल रिटार्डेसन क्वेशन आएको रहेछ नि सर। हजुरको ट्रिटमेन्ट अफ सिम्पल डिसअर्डर अन्तर्गत तपाईँको मानसिक रोगहरू भन्ने टपिकमा चाहिँ हामी त्यसलाई डिस्कस गर्छौँ होला। सामान्यतया 70 भन्दा माथि कसैको आइक्यू लेभल हुन्छ भने त्यो नर्मल हुन्छ। यदि 70 भन्दा कम छ भने त्यो मान्छेलाई हामी 30 to 50 भयो भने कस्तो हो सर? त्यही त मेन्टल रिटार्डेसन भनिन्छ। अब त्यो 70 भन्दा तल पनि हजुरको कस्तो हुन्छ भने जेनरली 55 सम्मलाई चाहिँ हामी माइल्ड टाइपको मेन्टल रिटार्डेसन, त्यसपछि गएर 35 सम्मलाई मोडरेट टाइपको मेन्टल रिटार्डेसन, अब 35 भन्दा पनि तल छ भने सिभियर टाइपको मेन्टल रिटार्डेसन भनेर त्यो क्याटेगोराइज छ कि है। त्यसो भएर अहिले हजुरले सामान्य के बुझौँ भने 35-32 भनेको सिभियर टाइपमा पर्छ र 70 भन्दा कम भनेको चाहिँ त्यो मेन्टल रिटार्डेसन हो, 70 भन्दा माथि चाहिँ नर्मल आइक्यू लेभल हो। अहिलेलाई चाहिँ त्यति बुझौँ, पछि यो टपिक आउँछ है त्यसलाई अफकोर्स। ओके, 80 मिसले गरिदिए। त्यो आँखाको ब्यान्डेज भन्नुभएको थियो एक दुईजनाहरूले, मैले त्यसलाई गुगलमा हेरेको, त्यसलाई आई प्याच भन्दो रहेछ होइन। आँखामा प्रयोग गर्ने ब्यान्डेजलाई के भनिन्छ भन्यो भने आई प्याच भनेर भन्दो रहेछ, EYE आई प्याच। त्यो विशेष गरेर आँखाको अपरेसनहरूमा प्रयोग गरिँदो रहेछ होइन, आँखालाई कभर गर्नको लागि। त्यो ब्यान्डेजलाई के भनिन्छ भने आई प्याच भनेर भन्दा राम्रो हुँदो रहेछ। हेलो सर नमस्ते। हजुर नमस्ते। सर के अरे क्लास अरू त सबै राम्रो छ होइन, यो रेडिएसनको बारेमा चाहिँ म हिजो क्लास छुटेको थियो कि, अनि यो अलिक बुझेन कि, यो भनिदिनु न। के को बारेमा रे? रेडिएसनको बारेमा कि फर्स्टमै गर्नुभएको थियो नि टेम्परेचरहरूको कुरा। ए ओके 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 ल थोरै 5 मिनट मैले फेरि पनि भने है। अब शरीरको हिट लस हुने विधिहरू विभिन्न प्रकारको छ है। त्यो विधिहरूमा सबभन्दा बढी हामीले प्रयोग गर्ने भनेको 4वटा विधिहरू, कन्डक्सन, कन्भेक्सन, इभापोरेसन र रेडिएसन भन्ने 4वटा विधि छ। नवजात शिशुहरूले टाउकोबाट हिट बढी लस गर्छ भने एडल्टहरूमा स्किनबाट बढी हिट लस हुन्छ। स्किनबाट बढी हिट लस भनेको इभापोरेसन विधिद्वारा हुन्छ भने टाउकोबाट हिट लस चाहिँ बढी रेडिएसन विधिद्वारा हुन्छ। त्यसो भएर नवजात शिशुहरूमा बढी तापक्रम कुन विधिद्वारा लस्ट हुन्छ भन्यो भने रेडिएसन भन्नुपर्छ भने नर्मल्ली एडल्टहरूमा इभापोरेसन भन्ने विधिबाट हुन्छ। ओभरअल भन्नुपर्दा सबैभन्दा बढी कुन विधि, चाहे बच्चा एडल्ट केही पनि भनेन भने सबैभन्दा बढी हिट लस कुन विधिबाट भन्यो भने एन्सर रेडिएसन विधि भन्ने। अब यो भनेको के हो भनेर हामीलाई प्रश्न गर्छ। सबभन्दा सजिलो तरिकाले हामी के बुझौँ भने शरीरको तापक्रम बढेको बेलामा शरीरभित्र भएको तातोपन हावामा मिसिएर जान्छ र पसिनाको रूपमा तातोपन बाहिर निस्किन्छ भने त्यो इभापोरेसन विधि हो है। फेरि मैले भने शरीरभित्रको तातोपन तातो हावाको रूपमा वा पसिनाको रूपमा बाहिर निस्केर शरीरको तापक्रम घटाउँछ भने त्यो इभापोरेसन विधि हो। करिब 20% जति शरीरको तापक्रम इभापोरेसन विधिबाट लस्ट हुन्छ। अर्को विधि छ कन्डक्सन विधि भन्छ। कन्डक्सन विधि भनेको कुनै चिसो सतहमा हामी सुत्यौं भने हाम्रो शरीरको तापक्रम त्यो चिसो सतहमा मिसिएर त्यो चिसो सतहले चुस्दिन्छ, एब्जर्ब गरिदिन्छ। त्यो चिसो सतहले एब्जर्ब गरेर हाम्रो शरीरको तापक्रम यदि कम हुन्छ भने त्यस्तो विधिलाई भनिन्छ कन्डक्सन विधि है। तपाईले झ्यालडोका खोलेर चिसो हावा आएको ठाउँमा बस्नुहुन्छ र एकछिनपछि तपाईलाई चिसो लाग्छ भनेपछि तपाईको शरीरको तापक्रम त्यो बाहिरबाट चलेर आएको हावाले लिएर गयो, त्यो विधिलाई भनिन्छ कन्भेक्सन। झ्यालडोका खोलेर बस्यौं भने हाम्रो शरीरको तापक्रम हराउँछ। ज्वरो आएको बेलामा भेन्टिलेसन खुल्ला गर्नुपर्छ, झ्यालडोका खोलेर राख्नुपर्छ भन्नुको कारण के भने बाहिरबाट चिसो हावा आओस् र हाम्रो शरीरको तापक्रमलाई त्यो चिसो हावाले एब्जर्ब गरोस्। त्यो विधिलाई भनिन्छ कन्भेक्सन विधि। कन्डक्सन, तपाई चिसो भुइँमा सुत्नुभयो, कन्डक्सन।
झ्यालबाट आएको चिसो हावामा बस्नुभयो, कन्भेक्सन। तपाईको शरीरको तापक्रम बाफ बनेर गयो, इभापोरेसन। तर केही पनि गर्नु भएको छैन, तपाई नर्मल हुनुहुन्छ, घरमा मजाले बसिरहनु भएको छ, त्यही पनि तपाईको शरीरको तापक्रम चाहिँ बिस्तारै त्यो रुमको भित्रको तातो, रुम भित्रको हावाले अलिअलि एब्जर्ब गरिराखेको हुन्छ, त्यो विधि चाहिँ रेडिएसन हो कि। त्यसो भएर नवजात शिशु जहाँ जन्मिन्छ नि, त्यो जन्मिने ठाउँ हामी झ्यालढोका बन्द गर्छौँ। हामी झ्यालढोका ठ्याक्क बन्द गरेर तापक्रम मेन्टेन गर्ने प्रयास गर्छौँ। तर पनि बच्चा किन चिसो हुन्छ भन्दा त्यो बच्चाको रेडिएसन विधि, ऊ झ्याल खोलेर चिसो हावा आएको होइन नि त, ऊ कन्भेक्सन पनि भएन, उसलाई हामीले चिसो सतहमा सुताएका पनि छैनौँ, कन्डक्सन पनि भएन, उसको शरीरबाट पसिना निस्किएको पनि छैन, त्यो इभापोरेसन पनि भएन भनेपछि नवजात शिशुमा चाहिँ रेडिएसनद्वारा हिट लस हुन्छ। त्यसो भएर रेडिएसन भनेको अलिकति रेडिएसनमा बुझ्नु भएन कि जस्तो लाग्छ। तपाई हामी झ्यालढोका बन्द गरेर वा कुनै पनि अवस्थामा हामी बसिरहेछौँ, हाम्रो पसिना पनि निस्किएको छैन, बाहिरबाट चिसो हावा बगेर हामीलाई चिसो भएको पनि छैन, हामी चिसो सतहमा सुतेका पनि छैनौँ, तर पनि हाम्रो शरीरको हिट चाहिँ लस भइराखेको हुन्छ। त्यो ड्यू टु रुम भित्रको हावाले आफै एब्जर्ब गरिराखेको हुन्छ, त्यसलाई भनिन्छ रेडिएसन विधि। ल यसरी 4 प्रकारको विधि हुन्छ। सबैभन्दा बढी हिट लस कुन विधिद्वारा भन्यो भने रेडिएसन। ओभरअल न्यूबर्न बेबीमा भन्यो भने रेडिएसन। तपाईले पानीपट्टी लगाएर चिसो गर्नुहुन्छ भनेपछि त्यो के विधि भयो भने त्यो एन्सर कन्डक्सन हो। चिसो सतह तपाईको शरीरमा टाँसिएर तापक्रम घटाइन्छ भने त्यो कन्डक्सन हो है त। त्यसो भए यो 4 प्रकारको विधिमा चाहिँ कहिलेकाहीँ हामीलाई परिभाषा सोधिन्छ कि कस्तो विधिलाई के भनिन्छ भनेर, यही कुरालाई जोड गर्नु होला। सबभन्दा बढी हिट लस चाहिँ रेडिएसन विधिबाट हुन्छ। अनि सर त्यो अर्को के हेल्थ वर्करले ध्यान दिनुपर्ने कुराहरूको त्यो राइटहरू के अनि चेन्ज हैन, राइट्समा यस्तो छ, तपाईँ गुगल गरेर हेर्नुभयो भने त्यसमा चेन्ज भनेर नभनौ हैन। जस्तो कतिपय कुराहरू चेन्ज हुँदै आछ, थपिँदै आछ कि। त्यसो भए धेरै राइटरहरूको कुराहरू सुन्दा, तिनीहरूले लेखेको कुराहरू पढ्दाखेरि ड्रग रुट्स, राइट्स अफ ड्रग रुट्सहरूमा चाहिँ जाँदाखेरि एउटा राइटरले एउटा कुरा लेखिदिनु भएको छ, अर्को राइटरले अर्को कुरा लेखिदिनु भएको छ। उहाँहरू सबैको कम्पाइल गर्दाखेरि एउटै चिजलाई 2 पटक नलेखेको मैले, तर सबै राइटरहरूको कुरा बुझ्दाखेरि यो पनि राइट अफ ड्रग एडमिनिस्ट्रेसन हो है भनेर भन्ने। अब हजुरलाई प्रश्न के गर्छ भने तलको मध्ये राइट अफ ड्रग एडमिनिस्ट्रेसन भित्र के कुरा पर्छ, के कुरा पर्दैन भनेर प्रश्नहरू गरिदिन्छ। त्यति बेला कुन कुन कुराहरू पर्छ त? राइट इन्फर्मेसन दिने कुरा सही होला कि नहोला, पक्कै होला। राइट डकुमेन्टेसनका कुराहरू पक्कै पनि होला। राइट मेडिसिन, राइट रुट्स भनेको त हामी पहिलेदेखि पढ्दै आएका कुराहरू हुन्। राइट एनालाइसिस पनि अहिले कुराहरू व्याख्या गरिन्छ। र यो सबभन्दा कमनली चाहिँ अहिले के भनिन्थ्यो भने राइट डकुमेन्टेसनलाई चाहिँ हामी लेटेस्ट मान्ने गर्थ्यौँ। तर राइट डकुमेन्टेसन पछि राइट प्लानिङ पनि आइसकेको छ, राइट इन्फर्मेसन पनि आइसकेको छ, राइट इभ्यालुएसन पनि आइसकेको छ, धेरै कुराहरू थपिएका छन्। त्यसो भएर यी सबै कुराहरू चाहिँ हुनपर्छ है भन्ने यो मान्यताको हिसाबमा मैले पोइन्ट राखिदिएको। यस, थ्याङ्क यू सर। वेलकम। अब हाम्रो आरती मिसले सुरु गरिदिन्छ। ओके, मिडवाइफरी पनि हजुरले नै पढाउनु सर, राम्रो बुझिन्छ होला भन्नुहुन्छ। मिडवाइफरी त सक्दैन होला, सरी। आरती मिस मैले तपाईलाई चाहिँ गरिदिएको छ है। ओके, रेडमी 9 प्रो तपाईँ नाम लेख्नु होला है। तपाईलाई अनम्युट गरिदिए, तपाईले नाम लेख्नु होला। हेलो, ओके, द्वारिका राहुल उहाँले गरिदिए। हेलो, नमस्ते। नमस्ते नमस्ते नमस्ते। कस्तो भन्दा हजुरले सबभन्दा बढी हिटलस त्यस्तै हजुरको प्रश्नै बुझिएन, कस्तो डिस्टर्ब। सायद जस्तो न्यूबर्न बेबीको हिटलस वेसन इन्डक्सन। ओके, मैले बुझेँ हजुरले भन्न खोजेको प्रश्न, सायद मैले बुझेँ। हेलो, भन्नुहोस् त।
हजुर सर अनि त्यसमा राइट आन्सर कुन मान्ने सर त्यो अल मान्ने कि ओके त्यसमा रेडिएसन ल छैन ल हस् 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 हुन्छ ल अब यसलाई प्रश्न चाहिँ कसरी बुझौँ भने तलको मध्ये शरीरको तापक्रम लस हुने विधिहरू कुन कुन हो या लस हुने विधि कुन हो भनेर सोधेको खण्डमा अल अफ द एबभ इज राइट एन्सर ए हजुर आजकै मैले एउटा हजुर तर तलको मध्ये सबैभन्दा बढी हिट लस हुने विधि कुन हो भनेर सोध्यो भने त्यस्तो बेलामा सबैभन्दा बढी भन्यो भने एउटा एन्सर छान्नुपर्ने हुन्छ त्यति बेला रेडिएसन न्यू बर्न बेबीको हकमा चाहिँ रेडिएसन इज द मोस्ट इम्पोर्टेन्ट ए त्यही त सर फेरि न्यू बर्नमा फेरि रेडिएसन नै के एक्ज्याक्टली त्यही भएर कन्डक्सन भयो कन्भेक्सन भयो अनि इभापोरेसन भयो अनि अल भयो त्यही भएर कस्तो डाउट लाग्थ्यो कि अघिदेखि सबै त्यस्तो भन्यो भने अल अफ द एबभ राइट एन्सर हुन्छ तर एउटा छान्नै पर्यो भने हामी हेडबाट बढी लस चाहिँ रेडिएसन विधिबाट हुन्छ कि त्यसो भएर न्यू बर्न एउटा अर्को क्वेसन सानो सर स्टन्टिङ भने के होला स्टन्टिङ स्टन्टिङ भनेको चाहिँ कसरी बुझौँ भने अब दुईटा कन्डिसन हुन्छ एउटा वेस्टिङ हुन्छ एउटा स्टन्टिङ हुन्छ होइन स्टन्टिङ भनेको चाहिँ जेनरली तपाईँहरूले के बुझ्नुहोस् भने त्यसलाई हामी बामपुट्के भनेर भन्छौँ भने वेस्टिङहरूलाई चाहिँ ख्याउटे भनिन्छ त्यो दुईटै माल न्युट्रिसन हो होइन वेस्टिङ पनि माल न्युट्रिसन हो स्टन्टिङ पनि माल न्युट्रिसन हो अब हजुरले के बुझ्नुहोस् भने वेस्टिङ भनेको चाहिँ सिभियर एक्युट माल न्युट्रिसन हो भने स्टन्टिङ भनेको चाहिँ क्रोनिक एक्युट माल न्युट्रिसन हो भनेको तपाईले मरासमस क्वासिओर्कर भनेर पढ्नुहुन्छ नि त्यो सिभियर वेस्टिङमा आयो त्यो है तर कस्तो बच्चाको हाइटै बढ्या छैन उमेर अनुसार हाइट बढ्नु पर्ने बामपुट्के भयो तपाईको बच्चा भनेर भन्छ भने त्यो चाहिँ स्टन्टिङ भन्छ कि स्टन्टिङ भनेको बामपुट्के जस्तो त्यसमा सर अनि त्यो क्वेशनहरु आज मैले भेटाएको थिएँ कि वेट फर हाइट अनि हाइट फर वेट त्यस्तोमा कुन होला हजुर ल सुन्नुस् अब तपाईले भन्नु भने बामपुट्के भने के हो त उमेर अनुसारको हाइट नबढ्नु हैन त हजुर हजुर हो त त्यसो भएर के भयो त एज फर हाइट भएन अब वेस्टिङ भनेको चाहिँ के हो वेस्टिङ भनेको के हो उमेर अनुसारको तौल नबढ्नु ख्याउटी हो नि त भनेपछि एज फर के भयो त्यो वेट भयो ख्याउटे भनेको उमेर अनुसार तौल नबढ्नु ख्याउटे भयो उमेर अनुसार हाइट नबढ्नु के भयो त बामपुट्के त्यसो भएर एज फर हाइट भन्यो भने स्टन्टिङ एज फर वेट भन्यो भने वेस्टिङ तिर जानुपर्छ कि हामी थ्यांक यू सर हुन्छ तुलसा मिसले एकचोटी लास्टमा जोडौँ अनि त्यसपछि चाहिँ इन्डिभिजुअल हेलो सर नमस्ते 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 सर मैले चाहिँ हिजो एउटा क्वेसन भेटाएको थिएँ सेन्सरी अर्गानमा आईमा सर विन्डो अफ आई भनेर केलाई चिन्ने भनेर अनि त्यसको एन्सर चाहिँ मैले दुईटा भेटाएँ सर एउटा बुकमा स्केलेरा एउटा बुकमा कर्निया त्यही भएर एक्ज्याक्ट चाहिँ कुन होला भनेर अब यो एकदमै कस्तो छ भने विन्डोज अफ आई भनेको चाहिँ दुईटा जोडिएको बीचको पोइन्ट हो वास्तवमा स्क्लेरा र कर्निया जहाँ जोडिन्छ त्यो जोडिएको ठाउँमा चाहिँ हामी विन्डोज भनेर भन्छौँ है अब हजुरलाई मैले आन्सर के दिन्छु भने आँखाको सबैभन्दा सेन्सिटिभ पार्ट रेटिना पछि कर्निया हो हैन रेटिना पछि कर्निया हो यदि हामी अपरेसन गर्न पर्यो भने अब कर्नियालाई काटौँला कि स्क्लेरालाई काटौँला केलाई काटौँला कर्निया कहाँ कर्निया काट्नु कर्निया काट्यो त ड्यामेज भइहाल्यो नि स्क्लेरामा पाल पारिन्छ त्यसो भएर विन्डोज भनेको अपरेसन गर्ने बेलामा छिर्ने बाटो हो कि त्यही भएर छान्नै पर्ने अवस्था आयो भने स्क्लेरा नत्र भने दुईटाको बिचको भागलाई चाहिँ विन्डोज अफ आई भनेर भनिन्छ भन्नु छान्नै पर्ने अवस्था आएछ भने स्क्लेरालाई हामी पाल पार्छौँ अनि त्यहाँबाट भित्र छिर्छौँ कर्नियालाई केही गरिदैन ल त्यही छ थ्यांक यू सर वेलकम सर ल आजलाई सकिएको जस्तो छ हुन्छ ल हस् थ्यांक यू एभ्रीबडी है त ल हस् ओके हस् गुड नाइट एभ्रीबडी ल ओके अल मिसहरु सबैलाई गुड नाइट आजलाई चाहिँ सकियो सबैले फेरि अनम्युट गरिदिन्छु केही छ म्यानेजमेन्ट टिमसँग बोल्नुपर्ने केही छ भनेदेखि